एकता हुँदा पनि या विभाजन हुँदा नयाँ एमाले चाहिँ जरुरी छ है। म तपाईँको टेलिभिजन मार्फत आम एमाले पङ्क्तिलाई आह्वान र अपिल अनुरोध गर्न चाहन्छु। नेतृत्वले नीति उल्लङ्घन गर्न थालेपछि अर्कोले नीतिका लागि प्रेसर गर्यो, त्यसले काम गरेन। काम नगरेपछि अहिले नीतिले निर्देशित भएन भने अब त सहमतिमा जानु पर्यो नि त। माधव कमरेडले हामी सबैलाई यसरी उभ्याइदिनु भयो कि पार्टीभित्रको अन्यायका विरुद्ध, देशको संविधान जोगाउने कुराहरूमा, लोकतन्त्र जोगाउने कुराहरूमा यसरी सबैलाई उभ्याइदिनु भएको छ कि होइन, त्यो त सलोट गर्नुपर्छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम चक्रव्यूहमा। म नवराज तानुक। वास्तवमै देशको राजनीतिले नयाँ कोल्टो लियो, तर नयाँ सरकार परिवर्तन भयो। सरकार बनेको पनि झन्डै झन्डै महिना दिन पुग्न आँटिसकेको छ, तर सरकारले पूर्णता भने पाउन सकेको छैन। अब यो गठबन्धन बीचमा चाहिँ भागभण्डा नमिलेर हो या इच्छा शक्ति नै नभएर हो, त्यो भने यतिखेर बडो सबैले चाहिँ जिब्रो काट्न थालेका छन्। यसतर्फ चाहिँ गठबन्धनले न्यूनतम कार्यक्रम, साझा कार्यक्रमलाई चाहिँ बाहिर ल्याउने, अर्थात् सम्पूर्ण दलहरू मिलेर जो गठबन्धन बनेको छ उहाँहरूले अब सम्भवतः भोलि नै यो न्यूनतम कार्यक्रमलाई चाहिँ जनताको बीचमा उहाँहरूले चाहिँ कस्ता कस्ता कामहरूलाई चाहिँ प्रायोरिटीमा राख्छ त। खास गरी वर्तमान सरकारले खोपसँगै जनताको यतिखेरको आर्थिक अवस्था र भोग्दै गरेको यो पेन्डामिकसँगै जोडिएका कैयौँ अर्थतन्त्र, त्यसै गरी विभिन्न क्षेत्र पनि त्रयमान अवस्था छ, थिलथिल परेको छ। यी सबै विषयवस्तुलाई सम्भवत लाग्छ सरकारले प्रायोरिटीमा राख्ने देखिन्छ र सँगै विकास निर्माण र अन्य कामलाई पनि सरकारले सम्भवत लाग्छ चुनावसम्म यो गठबन्धन बढ्ने र यो गठबन्धनले चाहिँ जनताका पक्षमा, जनहितका विषयमा चाहिँ काम गर्छ कि भन्ने जनताका आशा अपेक्षाहरू छन्। यस्तो विषम परिस्थितिमा नेकपा एमाले भित्रको विवाद पनि समाधानभन्दा अझै यो बल्झिरहेको छ, तर नेकपा एमालेको बैठक भने स्थगित भएको छ र माधव कुमार नेपाल पक्षधर यतिखेर ओली पक्षलाई अझै गलाउन र खास गरी अझ झुकाएर चाहिँ बराबरीको हैसियतमा पार्टीलाई एकताबद्ध बनाउने र पार्टीलाई चाहिँ सम्मानजनक रूपमा चाहिँ एकताको सन्देश दिँदै नेकपा एमाले बचाउने रणनीतिमा नेकपा एमालेको माधव कुमार नेपाल समूहले चाहिँ गरेको बैठकहरूको निष्कर्ष देखिन्छ कि अझै पनि कसरत जारी राख्ने र एकताका प्रयासहरूलाई निरन्तरता दिने सन्देश दिएसँगै कि अब नेकपा एमाले एक हुन्छ या माधव कुमार नेपाल समूह चाहिँ सरकारमा सहभागी हुन्छ, यो विषय भने यतिखेर हेर्न बाँकी छ। तर माधव कुमार नेपाल समूहभित्रै पनि ठुलो समूह आज ओलीसँग मिल्नु हुँदैन र नेकपा एमाले भन्दा बाहिर गएर नयाँ दल खोल्ने र बृहत्तर गठबन्धन अर्थात् कम्युनिस्ट एकता गर्ने कि भन्ने किसिमको बहस पनि भएको बाहिर आइसकेको छ। यस्तो परिस्थितिमा खास गरी यो वर्तमान राजनीतिलाई बडो नजिकबाट हेर्नुभएको र नेकपा एमाले भित्रका जनवर्गीय सङ्गठन, भातृ सङ्गठन पनि विभिन्न कोणबाट, चाहे त्यो साङ्गठनिक रूपमा होस् चाहे उहाँहरूले गर्ने क्रियाकलाप होस्, समानान्तर रूपमा चाहिँ केही फरक शैलीमा अगाडि बढिरहेको देखिन्छ। जस्तो नेकपा एमालेको संस्थापन पक्ष मानिने युथ फोर्सको रूपमा उहाँहरूले गठन गर्नुभयो युवा सङ्गठनले, त अर्कोतिर चाहिँ माधव कुमार नेपाल समूहले पनि समानान्तर कमिटी गठन गर्दै नरेश राईको नेतृत्वमा चाहिँ युवा सङ्घ गठन भयो र त्यसले चाहिँ युथ भोलेन्टियर्सको रूपमा चाहिँ एउटा अर्को सङ्गठन खोलेको छ र त्यसले चाहिँ हिजोबाट महिनामा 2 शनिबार बडो महत्त्वपूर्ण काम गर्ने र सरसफाइको अभियान सुरु गरेको छ। हिजो उहाँहरूले टिचिङ अस्पतालमा चाहिँ बडो मजाको काम गर्नुभयो र सरसफाइ गर्नुभयो, जसको प्रशंसा आज चारैतिर भएको छ। युवा सङ्गठन र विशेष गरी युवा नेतृत्वले चाहिँ आजको यो गरेको कामले के सन्देश देला, यिनै विषय प्रसङ्ग र वर्तमान राजनीतिसँगै के युवा पुस्ताले नेतृत्व लिने सम्भावना छैन, यो देश कहिलेसम्म चाहिँ परिवर्तन हुन्छ त, यिनै विषय प्रसङ्गमा आज विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। हामीसँग माधव कुमार नेपाल पक्षधर मानिने नेता, युवा पङ्क्तिका बडो विश्वासिलो र चर्चित नेता आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष नरेश राई। आजको विशेष अङ्कमा हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। नरेशजी वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। खास गरी अब तपाईँहरूका क्रियाकलापलाई मैले बडो नजिकबाट पनि हेरिरहेको छु। कयौँले राम्रो पनि भनिरहेका छन्, कयौँले नराम्रो पनि भनिरहेका छन्। अब प्रशंसा त मैले मुखले भनौँ न, यो मुखको कण्ठैले प्रशंसा गर्छु म तपाईँलाई आज। खास गरी तपाईँहरूले हिजो गरेको कामको प्रशंसा चौतर्फी रूपमा भएको छ। यो तपाईँहरूको युथ फोर्सले एक किसिमको आक्रमण जस्तो, अलिकति उहाँहरू रिभोल्युसन जस्तो, अलिकति द्वन्द्वात्मक जस्तो देखिने, भनौँ न उग्र जस्तो देखिन्थ्यो। तपाईँहरू अलिकति साइलेन्ट जस्तो, सरसफाइ जस्तो यो विभिन्न क्रियाकलापमा लाग्नुभयो। यो हिजोको क्रियाकलापको सन्देश के हो? खास गरी तपाईँहरूले यो टिचिङ अस्पतालमा गरेको सरसफाइबाट तपाईँहरूले के देखाउन खोज्नुभयो? धन्यवाद नवराजी।
समर्थन र विरोधको कुराहरू जे भन्नुभयो, समर्थन र विरोध दुईटै कुराहरू स्वाभाविक रूपमा हुन्छ। कसैले समर्थन गर्छ, कसैले विरोध गर्छ। समर्थन गर्नेमा चाहिँ सबैप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विरोध गर्नेप्रति पनि हाम्रो ठुलो आग्रह पूर्वाग्रह छैन। तर विरोध चाहिँ दुईटा कोणबाट आएको हामीले महसुस हुन्छ। एउटा चाहिँ एकदम पूर्वाग्रह राखेर विरोध भएको छ। दोस्रो कुराहरू होल नेपाली पोलिटिक्स प्रतिको चाहिँ धारणा जे छ त्यसको हामी कहाँ पोखिन सक्छ। एउटा कस्तो छ भने जस्तो पूर्वाग्रह राखेको भन्नाले हामीले जसरी काम सुरु गऱ्यौँ त्यो गरेको अरूले चाहिँ डाहा गर्ने, रिस गर्ने, होइन, त्यो राम्रो कामलाई पनि राम्रो नदेखिदिने, त्यो खालको कोणबाट एउटा आएको छ। अर्को कोण भने मैले भने नि होल नेपाली पोलिटिसियनले जे गर्नु पर्थ्यो त्यो नगरेको हुनाले कतिपय हामीले सकारात्मक गर्दा पनि मान्छेलाई चाहिँ त्यसले सन्तुष्टि नदिन सकिरहेको त्यस्तो छ। यद्यपि म हिजो हामीले जसरी अभियान सुरु गऱ्यौँ, अस्ति हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गऱ्यौँ, तपाईँले पनि सुन्नुभयो, तपाईँको मिडिया मार्फत पनि बाहिर आयो। खास गरी नेपाली समाजमा अहिले जे देखिएको छ, होल विश्वभरिको सोसाइटीलाई पनि हेर्नुभयो भने कस्तो देखिन्छ भने त्यो देश अथवा त्यो समाज विकास हुने भने चाहिँ खास गरी त्यहाँको श्रमिक वर्गले हो। श्रमिक वर्ग भनेको चाहिँ हामी जो क्रियाशील त्यहाँको शक्ति हो, सक्रिय जनसङ्ख्या हो, युवा शक्ति हो, त्यसले हो त्यो विकास गर्ने। स्वयं त्यसलाई श्रमिक बनाउनु पर्ने, स्वयं त्यसलाई चाहिँ प्रगतिशील बनाउनु पर्ने, त्यसलाई सकारात्मक धारणामा लैजानु पर्ने जरुरी छ। हामीले हाम्रो समाजमा सकारात्मक भाइब्रेसन क्रिएट नै गर्न सकिरहेको छैनौँ अहिले पनि। त्यस कारणले हामीले हिजो गरेको भने चाहिँ त्यो एक किसिमको सकारात्मक सन्देश दिने गरिकन एउटा अभियान सुरु गर्न खोजिरहेछौँ। त्यसका लागि हामीले एउटा नारा दियौँ, महिनाको 2 दिन 2 घन्टा मेरो राष्ट्रका लागि। भनाइको मतलब के हो भने मेरो समय होइन, 1 महिनामा 2 दिन 2 घन्टा म चाहिँ राष्ट्रका लागि दिन्छु भनेको। त्यो हामीले खास गरिकन 5वटा क्षेत्रमा चाहिँ अलिक बेसी केन्द्रित गर्ने सोचिरहेका छौँ। शिक्षा, स्वास्थ्य, सुशासनको क्षेत्र, उद्धार राहतको क्षेत्र, यसमा चाहिँ हामी लाग्ने भनेर लागिरहेका छौँ। हिजो पनि तपाईँले हेर्नुभयो शिक्षण अस्पतालबाट हामीले किन सुरु गऱ्यौँ भने त्यो स्वास्थ्यको क्षेत्र, शिक्षण हस्पिटल भनेको नेपालको एक किसिमले भन्ने हो भने सबैभन्दा ठुलो सरकारी हस्पिटल हो र जहाँ पब्लिक आम मान्छेको चाहिँ त्यहाँ चाहिँ पहुँच हुनुपर्छ, पहुँच रहेको छ। आम मान्छे खास गरिकन गरिब मजदुर जो तल बसिरहेको छ त्यसलाई उपचार चाहिँ जतिसुकै नि सरकारी हस्पिटलहरूले दिइरहेका छन्। त्यस कारणले हामीले त्यहाँ रहेको फोहोर खास गरिकन त्यसलाई चाहिँ अब मान्छेले साङ्केतिक रूपले विभिन्न कोणबाट हेरे पनि खास गरी हामीले त्यो पब्लिकको हस्पिटल भएको हुनाले पब्लिकको हस्पिटललाई सरसफाइ राख्नुपर्छ भनेर हामीले त्यहाँ सरसफाइको अभियान सुरु गऱ्यौँ। अब त्यसपछि त्यो अभियान सुरु गरिसकेपछि आएका प्रतिक्रियाले मलाई साह्रै हौसला दिएको छ, ऊर्जा दिएको छ। हामीले पछिल्लो पटक चाहिँ पछिल्लो जुन स्याटरडे तपाईँहरूले दुईटा काम हिजो बडो महत्त्वपूर्ण गर्नुभयो। एउटा पार्टीको झन्डा तपाईँहरूले प्रयोग गरिदिनु भएन, किन गर्नु भएन? मान्छेले पार्टीको झन्डा अझ त्यसमा पनि गुटको त अझ गुनगानै गएको हामीले देखाएको छौँ। म कसैको नाम लिन चाहन्न, हेर्नु नरेशजी, मैले पोजिटिभ कुरालाई पोजिटिभ भन्नुपर्छ। तपाईँहरूले पार्टीको झन्डा किन प्रयोग गर्नु भएन? यत्रो काम गर्नुभयो, तपाईँले क्रेडिट लिनु भएन क्या? यो देखाउनु खोजे के हो यसको म्यासेज? म त्यहाँ आउँदै थिएँ। जस्तो नेक्स्ट स्याटरडे हामी चाहिँ त्रिभुवन विश्वविद्यालयबाट गर्दैछौँ होइन। शिक्षा र स्वास्थ्य भनेको आम मान्छेको हो। त्यो चाहिँ कसैको निजी होइन, त्यो कुनै पार्टीको होइन, कुनै संस्थाको होइन, सबैका लागि बराबर हो। हामी के चाहन्छौँ भने शिक्षा र स्वास्थ्यमा राजनीति नहोस् भन्ने चाहन्छौँ। तपाईँले ठिक कुरा भन्नु। हामीले हिजो झन्डा, ब्यानर, नेता हामीले कोही पनि लिएनौँ होइन। एकजना सामान्य कुनै नेतालाई लिएर हामी त्यस कारण हामीले कसैले लिएन। किन नलिएको भने त्यो शिक्षण हस्पिटल भनेको एमालेको अथवा युवा सङ्घको मात्रै होइन। युवा सङ्घले ठुलै काम गरे पनि होइन, ठुलै बहादुरी त त्यत्रो ठुलो काम गराएन। हामीले सकारात्मक सन्देश दिने गरिकन एउटा काम सुरु गरे हो। त्यस कारणले हामी त्यो एमाले गरेको भन्दा पनि सचेत युवाहरूले गरेको होइन, सक्रिय युवाहरूले गरेको, त्यो आम युवाले गर्न जरुरी छ भनेर देखाउनका लागि हामीले त्यो गरेको। पछिल्लो पटक हामीले त्रिभुवन विश्वविद्यालय गर्न खोजिरहेका छौँ। यो देशभरिको अभियान हो, यो काठमाडौँ मात्रै होइन। हामीले हाम्रा सङ्गठन खास गरिकन 7वटा प्रदेश, 77वटा जिल्ला, 753वटा स्थानीय तह जहाँ छन् त्यहाँ चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ कम्तीमा महिनाको 2 दिन चाहिँ काम गर्ने भनेर राखेका छौँ। त्यो सकारात्मक सन्देशका लागि पार्टीको राजनीतिकरण अथवा चाहिँ पोलिटिकल पोल्युटेड नहोस् भनेर हामीले त्यो झन्डा, ब्यानर, नेता नदेखाएको हो। त्यसै अब जस्तो नरेशजी, मैले फेरि पनि एउटा आम जनता विशेष गरी युवाहरूको मनमा लागेको प्रश्न क्या, युवा भनेको त क्रान्तिको वाहक हो भन्छन् मान्छेले, तपाईँलाई थाहा छ। अझ रातोपट्टि बान्यो, कफन बान्यो भने त उसले चाहिँ आफ्नो जीवन नै के गर्छ भनेर हुमिने हाम्रो शक्ति, विश्व कयौँ देशहरू युवा शक्तिले नै बनाएको छ। अघि तपाईँले सक्रिय जनशक्तिको कुरा गरिसक्नुभयो। आज नेपाली समाजमा के छाप परेको छ भने नेपाली राजनीतिमा युवा भनेको त तोडफोड गर्नलाई मात्र हो, सडकमा आगो बाल्ने, नाराबाजी गर्ने, विभिन्न जुलुसहरूमा सहभागी हुने, यो अलिकति उग्र
क्रान्तिकारी हुन्छन् भन्थ्यो, तपाईँहरूको यो क्रियाकलापले अलिकति फरक म्यासेज दिन खोज्यो। अन्य पार्टीका पनि सङ्गठनहरू छन्, युवा सङ्गठनहरू, यो म्यासेजलाई के चिर्न खोज्नु भयो तपाईँहरूले? एउटा यसरी हेरौँ, हामीले चिर्न खोजेको भन्दा पनि क्रान्तिकारी के भन्ने कुरा हो। स्वाभाविक रूपमा युवाहरू विद्रोही हुन्छन्, जुझारु हुन्छन्। विद्रोही र जुझारु हुने भने के हो भने समाजमा रहेको विकृति विसङ्गति बेठिक जे हो त्यसका विरुद्ध विद्रोह गर्छ। जहाँ फोहोर छ भने फोहोरका विरुद्ध सफाई गर्ने भने पनि विद्रोह हो नि त, होइन? जहाँ अन्याय हुन्छ त्यसका विरुद्ध जाने कुरा पनि विद्रोह हो, होइन? यो क्रान्तिकारी हुने भने चाहिँ अर्कालाई गाली गरेर तोडफोड गरेर आक्रमण गरेर क्रान्तिकारी हुने होइन। क्रान्तिकारी भने त भइरहेको भन्दा प्रगतिशील परिवर्तन हुनु पर्यो। प्रगतिशील परिवर्तनको लागि चाहिँ क्रान्तिकारी हो। जस्तो हामीले गर्न खोजिरहेको विषय भने अहिले मैले अघि पनि भन्दै थिएँ, सुशासनको क्षेत्रमा चाहिँ, शिक्षाको क्षेत्रमा, हामी स्वास्थ्यको क्षेत्रमा, विकासका क्षेत्रमा, होइन, उद्धार र राहतका क्षेत्रमा युवाहरूलाई परिचालित गर्न खोजिरहेछौँ। सँगसँगै तपाईँले हेरिरहनु भएको छ नेपाली समाजमा चाहिँ अहिले पनि मधेसमा चाहिँ दाइजोको ठुलो समस्या छ, पहाडतिर चाहिँ दलितको छुवाछुतको ठुलो समस्या छ, होइन, महिला हिंसाको त्यत्तिकै ठुलो समस्या छ। आज हाम्रो शिक्षा वर्गीकृत समाज शिक्षाले उत्पादन गरिरहेछ क्या, हामीसँग रहेको शिक्षाले दुईटा वर्ग उत्पादन गरिरहेछ भने त्यसको सबैका विरुद्ध लगाउने हामीले युवालाई, त्यो विद्रोह गराउने भने बेठिक भइरहेका कुराका विरुद्ध युवालाई सङ्गठित गरेर परिचालित गर्ने हो। अहिले गरिबी छ, गरिबीका विरुद्ध युवालाई लगाउने भने त्यो विद्रोह हो। विद्रोह भने चाहिँ सडकका रेलिङहरू भाँच्ने अथवा चाहिँ मन नपरेका मान्छेलाई ठोक्न जाने, त्यो चाहिँ विद्रोह होइन। र जहाँसम्म तपाईँ अघि कुरा ल्याउनु भयो, हामी खास गरिकन सैन्य संरचनामा चाहिँ हाम्रो विश्वास छैन। हामी सैन्य संरचना, फोर्स अथवा चाहिँ हतियार बोक्ने, लड्न जाने त्यो चाहिँ विश्वास गर्दैनौँ। हिजो अघि तपाईँले पनि भन्नुभयो, धेरैले लेख्नुभयो, म फेरि पनि भन्छु, हिजो जसले समर्थन गर्नुभयो म असाध्यै अनुग्रहित छु उहाँहरूप्रति। हामीले हिजो सानो काम गरेको, हामीले त्यो त्यति ठुलो प्रशंसा त्यत्रो ठुलो प्रचार हुन्छ भन्ने पनि थिएन, तर हो मैले त्यही भने असाध्यै ठुलो म्यासेज, होइन? म त हिजो फोन आएर हेर्नुहोस्, अब साथीहरूले म्यासेज लेखेर, होइन, मलाई असाध्यै खुसी लाग्यो। सानो काम गर्दा पनि हाम्रो समाजले कति पोजिटिभली दिँदो रहेछ क्या, सानो काम हो नि त त्यो, त कति पोजिटिभली, होइन? यस्तो खालको छ। त्यस कारण मैले भने बेठिकका विरुद्ध काम गर्नु भने विद्रोह हो, होइन? विद्रोह भने चाहिँ रातो फेटा बाँधेर कसैलाई कुट्न जानु मात्रै विद्रोह होइन। जस्तो नरेशजी, हिजो खगेन्द्र सङ्ग्रौला लगायत बौद्धिक सर्कलले पनि ट्विट गर्नुभएको छ, उहाँहरूले फेसबुक वालहरूमा राख्नु भएको देखिन्छ। तुलनात्मक रूपमा तपाईँहरू र संस्थापन एमालेको युथ फोर्स या उहाँहरूको सङ्गठनलाई चाहिँ कम्पेरिजन गरेको देखिन्छ। उहाँहरूले गरेको तपाईँहरूले सिको गर्यो भन्ने सुरुमा ट्याग लागेको थियो, तर हिजोको कामले ठ्याक्कै त्यसलाई तपाईँहरूले काउन्टर गरे जस्तो देखिन्छ। तुलनात्मक रूपमा तपाईँहरूले गरेको यो क्रियाकलाप र उहाँहरूले गरेको क्रियाकलापमा के फरक हो? चाइना अहिले एउटा एक किसिमको पोलिटिकल थटमा छ, होइन? चाइना के भन्छ भने ब्याक टु रुट भन्ने एउटा नयाँ नारा निकालिरहेको छ। त्यो भनाइको अर्थ भने चाहिँ ऊ कन्फ्युसियस कालीनमा जाने भन्न खोजेको विषय हाम्रो नेपाली सोसाइटी अथवा हाम्रो पूर्वीय सोसाइटी उन्नत सोसाइटी हो। सभ्यताका हिसाबले, संस्कृतिका हिसाबले हामी असाध्यै माथि छौँ। हाम्रो संस्कृति सभ्यता जे हो, जुन सभ्य संस्कृति थियो त्यो हराउँदैछ, होइन? त्यो नहराउनका लागि हामी हाम्रो सभ्यता हेर्नु न, हाम्रो चाहिँ संयुक्त परिवार भए पनि चाहे एकल परिवार भए पनि कति आपसी मिलेर बसिरहेको हुन्छौँ। हाम्रो समाजभित्र कति राम्रा चाहिँ व्यवहारहरू छन्, त्यसलाई निरन्तरता दिनका लागि हामीभित्र भएको जे सभ्य संस्कृति हो त्यसलाई कन्टिन्युटी दिनका लागि हामीले यो गरेको। हामीले अरूसँग तपाईँले अघि भने जस्तो कसैप्रति फरक देखिनका लागि पनि होइन, हामीले कसैलाई काउन्टर दिनका लागि पनि होइन। सुरुमा तपाईँहरूले यो युथ भोलिन्टियर्स खोल्दाखेरि पनि मान्छेको अलिकति सिको गरे कि क्या हो, त्यस्तै गर्नुपर्ने एउटा समूह भने ओली समूह, अर्को भने माधव समूह, होइन? सिको गरे होइन, यो यसमा म भनिहाल्छु, सिको गरे होइन। हामी के चाहन्थ्यौँ भने युवा सङ्घ नेपालको चैत 6 गते राष्ट्रिय भेला गरेर नयाँ कमिटी बनिसकेपछि हामी एउटा होल युवामा नयाँ भाइब्रेसन दिने भनेर लागिरहेको थियौँ, होइन? एउटा दुःखको विषय कस्तो रहेछ भने काठमाडौँमा गरेका कामहरू मात्रै प्रचारमा आउने र काठमाडौँमा गरेका कामले मात्रै ठुलो एक किसिमको महत्त्व पाउने, यो एउटा दुःख लाग्दो विषय रहेछ। किनभने चैत 6 गते हामीले कार्यक्रम गरेर पछि आइसकेपछि सरकारले लकडाउन गर्यो, होइन? कोभिडको दोस्रो लहर सुरु भयो, लकडाउन गर्यो। लकडाउन गरिसकेपछि हाम्रो बिचमा छलफल के गऱ्यौँ भने हामीले वैशाख 14 गते एउटा सर्कुलर जारी गऱ्यौँ। हामीले के छलफल गऱ्यौँ भने काठमाडौँमा चाहिँ नर्मल्ली चाहिँ सेवा दिन्छन् अथवा प्राइभेट कुनै कम्पनी होला अथवा इन्स्टिट्युसन, होइन, कुनै एनजिओ होला अथवा चाहिँ नेपाल सरकार होला, कसै न कसैले दिन्छ। तर आउट अफ भ्याली खास गरी मफसलका जिल्लामा चाहिँ त्यो सर्भिस हुँदैन, हामीले त्यहाँ दिने भनेर चाहिँ जस्तो विराटनगर, कैलाली, बाँके, होइन, थुप्रै ठाउँहरूमा हामीले खाना खुवाउने, थुप्रै ठाउँहरूमा चाहिँ लास व्यवस्थापन गर्ने। स्याङ्जा जस्तो जिल्लामा चाहिँ हाम्रा युवा सङ्घका साथीहरूले चाहिँ कोभिडबाट मृत्यु भएको लास व्यवस्थापन गर्नुभयो, होइन? यो हामी के चाहन्थ्यौँ भने हामी हिजो गठन हुँदादेखि नै
फरक काम गर्न चाहन्थ्यौँ होइन। पछि के भयो भने हामीले त्यतिखेर युवा शक्ति विभाग चाहिँ हाम्रो विधान त थियो, युवा शक्ति विभागलाई हामीले युथ फोर्स भन्छौँ, त्यसलाई नेपाली इङ्ग्लिसमा चाहिँ। त्यो अलरेडी थियो हामीसित, अलरेडी भएको भए पनि हामीले त्यसलाई चाहिँ कसरी मोबिलाइज गरिरहेको थियौँ भने त्यही विभागलाई कसरी मोबिलाइज गरिरहेको थियौँ भने सकारात्मक हिसाबले मोबिलाइज गरिरहेको थियौँ। तपाईँले अघि भने जस्तो पछि एउटा अर्को टिम अथवा खास गरिकन हामी मादक उन्मुक्तसँग छौँ, तपाईँले भनिहाल्नुभयो यो सार्वजनिक हुने कुरा लुकाउनु जरुरी छैन। अर्को केपी कमरेडसँग रहेको साथीहरूले चाहिँ युथ फोर्स बनाउनु भयो र युथ फोर्सलाई कस्तो गर्नुभयो भन्ने तपाईँले पनि हेर्नुभयो, बोनमा लिएर होइन सारा होइन त्यो लाइन लगाएर पुरा फिजिकल्ली ट्रेनिङ गराएर होइन। सुने अनुसार त डिएसपीले नै दिएको अरे। अब कस्तो लाग्ने भने कहीँ भूमिगत विद्रोह फेरि हुँदैछ कि होइन, हतियारबन्द आन्दोलन जरुरी भयो कि। अनि हामीलाई के लाग्यो ओहो यसले त समाजमा नेगेटिभ पार्छ है, हामीलाई पनि त्यस्तै देख्ने भयो क्या, हामीले त्यो गर्न खोजिरहेको थिएनौँ, त्यस्तै देख्ने भयो। त्यस्तै देख्ने भएको कारणले हामी त्यो होइनौँ है भन्नका लागि हामीले त्यसलाई पिपुल्स भोलिन्टियर रूपान्तरण गरेको, उहाँको सिको गरे होइन। हामी फरकै छौँ, फरकै देख्छौँ। तर तपाईँहरूको गठनको त्यो घोषणा कार्यक्रममा तपाईँको वरिष्ठ नेता एवं तपाईँहरूले मान्नुभएको नेता माधव नेपालले नै भन्नुभयो अरूको सिको नगर्नुहोस्, तपाईँहरू अलग भएर आइडेन्टिटी बनाउनुहोस्, जनताको सेवा गर्नुहोस्, भोलिन्टियर्स नै हुनुहोस्, तपाईँहरू स्वयंसेवक भएर हिँड्नुहोस् भन्ने त्यही मेसेज, त्यही एउटा भनौँ गाइडलाइनमै तपाईँहरू हिँड्नु भएको। स्योर स्योर यस्तो अब उहाँले दिने मार्गनिर्देशन त जरुर त्यो हाम्रो लागि महत्त्वपूर्ण हुने नै भयो। हाम्रो आफ्नै पनि उद्देश्य के हो भने अरूले जे गर्छन् त्यो होइन। मैले अघि पनि भने हाम्रो सोसाइटीमा रहेको सबै कुरा जे हो हामी त्यसलाई कन्टिन्युटी दिन चाहन्छौँ। असभ्य अथवा बेठिक कुरा जे छ त्यसलाई चेन्ज गर्न चाहन्छौँ। बेठिक भने कसैमाथि भौतिक आक्रमण गरेर होइन, हाम्रो समाजमा रहेको कुरा। मैले अघि भने नि शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ, हाम्रा समाजमा थुप्रै महिला हिंसा छ, विभेद छ होइन, जातीय हिंसा छ। यी सबै कुराहरूका विरुद्ध हामी चाहिँ एउटा स्वयंसेवकको रूपमा उभिन चाहन्छौँ। तर तपाईँहरूले त्यो गरे पनि खास गरी उतापट्टिको नेताहरू भनौँ न खास गरी महेश बस्नेत लगायतको समूहले चाहिँ तपाईँहरूलाई लगाउने आरोप हामी चाहिँ गुरु उहाँहरू चेला यस्तो भने मैले सुने पनि छु। जस्तो उहाँहरूले युथ फोर्स खोल्नुभयो, तपाईँहरू पक्षधर विद्यार्थी सङ्गठनले चाहिँ अखिल फोर्स भनेर खोल्दाखेरि पनि एक किसिमको यसको काउन्टरको लागि एउटा भनौँ न यसको प्रत्युत्तर दिनका निम्ति या जवाब दिनका निम्ति पो हो कि भन्ने विषय पनि आए बाहिर। अब यो विषयलाई यति नै थाहा दिइराखौँ। खास गरी नेपाली राजनीतिमा युवाहरूको भूमिका जसरी देखिन्थ्यो अघि पनि मैले यो प्रश्न राखेँ, के साँच्चीकै तपाईँहरूले गरेको यो काम यस किसिमको क्रियाशीलताले नेपाली समाज र नेपाली राजनीतिमा नयाँ मेसेज आउँछ त नरेसी? हामी दिने प्रयासमा छौँ होइन। कति सकारात्मक सन्देश दिन सक्छौँ, कति सकारात्मक भाइब्रेसन क्रिएट हुन्छ त्यो त बाँकी भविष्यले देखाउला। हामी त्यो सकारात्मक सन्देश अथवा सकारात्मक एउटा वेब निर्माण गर्ने अभियानमा छौँ। खास गरी मैले अघि पनि भने हाम्रो समाज हामीले विकास गर्ने हो, हाम्रो समाज हामीले निर्माण गर्ने हो। हामी भने चाहिँ जो काम गर्न सक्ने छ, जो सक्रिय छ, जो चेतनशील छ, जो वर्तमान समाजमा चाहिँ अरूभन्दा अगाडि छ त्यसले गर्ने हो। त्यो भनेको युवा हो। युवाले अरूभन्दा फरक र राम्रो उन्नत काम गर्नुपर्छ भन्ने लागेर हामीले यो सकारात्मक सन्देश दिने प्रयासस्वरूप यो गरिरहेका छौँ। अब बाँकी कति हुन्छ त्यो त भविष्यले देखाउला। अब नरेशजी पार्टीसँगै तपाईँहरूको सङ्गठनतिर पनि म आउँछु। आज तपाईँ एउटा सङ्गठनको नेतृत्व लिँदै हुनुहुन्छ, विधान्त र तपाईँहरूको महाधिवेशनले तपाईँ त महासचिव हो, तपाईँ अध्यक्ष बन्नुभयो, नेताको आशीर्वादले तपाईँ अध्यक्ष बनेको जस्तो पनि देखियो। तपाईँलाई कम्फर्टेबलको अध्यक्ष भनेर कयौँ नेताले त मैसँग अन्तर्वार्ता दिँदा पनि भन्नुभयो वचन सिंहहरूले। खास गरी यस्तो आरोप तपाईँलाई लाग्यो पछिल्लो समय पार्टी फुटको विभाजनको यो चिरा कोरेसँगै एउटा डिलमा पुगेको छ नरेशजी। तपाईँ पार्टीको एउटा सङ्गठनको जिम्मेवार तह र तबकामा हुनुहुन्छ, युवा तहको लोकप्रिय नेता हुनुहुन्छ। पार्टीको यो अवस्था भइरहेको छ, तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ? यसलाई एक बनाऊ भनेर तपाईँहरूको भूमिका किन पुग्न सकेन भन्नुहोस् त? तपाईँ यो क्वेसनमा चाहिँ धेरै क्वेसन मिसिएका छन्, धेरै क्वेसन मिसिएका छन्। मैले त्यसको चाहिँ पूर्ण उत्तर दिनका लागि सम्भवतः आधा घन्टा 45 मिनट मलाई त्यसैमा लाग्छ होइन। तर म सकेसम्म छोटोमा चाहिँ पोइन्ट आउट गरेर दिन्छु। जहाँसम्म मेरो अध्यक्षताको कुराहरू गर्नुभयो, मलाई साथीहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै चाहिँ टिप्पणी छैन होइन, किनभने त्यो पब्लिकले देख्ने विषय हो। खास गरिकन 2075 साल वैधानिकतामा उहाँहरूले मैले भन्दैछु 75 साल जेठ 3 गते चाहिँ नेकपा माओवादी र नेकपा एमाले बीच एकता भयो र 2077 साल फागुन 23 गते गएपछि सर्वोच्चको अदालतले त्यो विखण्डन गरिदियो। त्यसले के भन्यो भने 75 साल जेठ 3 गते नै पुग अथवा 3 गतेभन्दा अगाडि पुग भन्यो। त्यो भनेको नेकपा एमालेमा नेकपा एमालेको संरचनामा जाऊ, नेकपा माओवादीमा नेकपा माओवादीको संरचनामा जाऊ भन्यो। त्यसो हुँदा हामी 2075 जेठ 3 गते फर्क्यौँ। जेठ 3 गते फर्किँदाखेरि जेठ 3 गते पनि हामीले 3 बजे एकता घोषणा गरेका थियौँ भने 2 बजे गयौँ भनौँ न।
त्यतिखेर जाँदा नेकपा एमालेका 22वटा जनसङ्गठनहरू थिए। नेकपा एमालेको 22वटा जनसङ्गठन मध्ये एउटा जनसङ्गठन भनेको युवा सङ्घ नेपाल हो हैन। अब 2077 फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरिसकेपछि त हामी युवा सङ्घमा फर्क्यौँ हैन। अब साथीहरूले युवा सङ्घ बनाउनु भएन हैन। किन यो युवा सङ्घप्रति उहाँहरूको चाहिँ मोह रहेन हैन। किन मलाई थाहा छैन, किनभने युवा सङ्घ नेपाल नै यस्तो सङ्गठन हो, नेपालमा युवा नीति ल्याउने युवा सङ्घ नेपाल हो। युवा परिषद एनजिओको रूपमा कार्यान्वयन भएको छ, त्यो बेठिक भइरहेको छ। युवा परिषदको कन्सेप्ट नितान्त फरक थियो हाम्रो। यो कन्सेप्ट नबुझेको हुनाले आज दुरुपयोग भएको छ भन्छु म चाहिँ हैन। यो एनजिओकरण गरेको छ हैन। म सिधी बसेर म तपाईँलाई भन्छु, युवा परिषदको मान्छेलाई ल्याएर मलाई राखेर बहस गराइदिनु होला। आज जे भएको छ बेठिक भएको छ, किन यसले होल युवामाथि चाहिँ खेलबाड गरेको छ क्या। मलाई एकदम आक्रोश हुन्छ यो भनिरहँदा। युवा परिषद मार्फत नेपालका होल युवामाथि खेलबाड गरियो। तर पैसा त सरकारी अनुदान आउँछ, ठुलो पैसा उहाँहरूले चाहिँ फेसिलिटेट गरिरहनु भएको छ। त्यही भन्दा खेलबाड गरियो, एनजिओकरण गरियो त्यसलाई चाहिँ हैन। त्यसकारण युवा परिषद, युवा नीति, युवा परिषद यो चाहिँ हाम्रो युवा सङ्घको कन्सेप्ट थियो। नेपालमा खेलकुद मन्त्रालय, युवा मन्त्रालय चाहिँ हाम्रो युवा सङ्घको माग थियो, युवा सङ्घको मुद्दा थियो भने अहिले हेर्दा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, जुन हाम्रो अहिलेको वर्तमान लुम्बिनी छ, तत्कालीन प्रहरी सङ्घ जुन अहिलेको युवा सङ्घ प्रहरी सङ्घको विगतदेखिको अहिलेसम्मको छ, प्रहरी सङ्घ नहुँदो हो त आजको लुम्बिनी चाहिँ हाम्रो डुबानमा हुन्थ्यो। विश्वभरि चाहिँ लुम्बिनी लोप भएको अवस्थामा हुन्थ्यो। हामीले नै हो, यद्यपि मेरा अग्रजर हुनुहुन्थ्यो त्यतिखेर, हामी थिएनौँ। तर हाम्रै सङ्गठनले, खास गरिकन म तपाईँले यो भनिरहँदा कमरेड गोकर्ण विष्टलाई बढी सम्झिन चाहन्छु, कमरेड पशुपति चौलागाईलाई सम्झिन चाहन्छु, 18 जना सांसदहरू चाहिँ लुम्बिनी पुग्नुभयो, म उहाँहरूलाई सम्झिन चाहन्छु, तत्कालीन प्रहरी सङ्घलाई सम्झिन चाहन्छौँ। त्यो प्रहरी सङ्घले त्यो मुद्दालाई संसदमा उठायो, अन्तर्राष्ट्रियकरण गर्यो, जसका कारणले गर्दा भारतले बाँध्न थालेको बाँध चाहिँ रोक्यो र आजको लुम्बिनी जीवित छ हैन। मैले भने राष्ट्रिय अन्तर्राष्ट्रिय या जनजीविकाका सवालमा युवा सङ्घ चाहिँ महत्त्वपूर्ण ठुलो इतिहास बोकेको, एकदम गौरवको चाहिँ विगत बोकेको सङ्गठन हो। त्यो सङ्गठनलाई कन्टिन्यू दिनुपर्नेमा चाहिँ साथीहरूको किन त्यसप्रतिको चाहिँ वितृष्णा भयो अथवा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ रुचाउनु भएन र मैले सुनेअनुसार उहाँले राष्ट्रिय युवा सङ्घ बनाएर जानुभयो। मैले भनेपछि होइन युवा सङ्घ बनाउन त भने उहाँहरूले युवा सङ्घ बनाउनमा चाहिँ चाहना राख्नु भएन। किन युवा सङ्घ नाम चाहिँ उहाँहरूलाई त्यो प्रिय लागेन। त्यसपछि हामीलाई के लाग्यो भने ओहो नेकपा एमालेको जनसङ्गठन त युवा सङ्घ नेपाल हो, युवा सङ्घ नेपालको विगत भने गर्भिलो विगत छ, त्यसलाई छोडेर जान सकिँदैन, परम्परालाई पछ्याउनुपर्छ भनेर हामीले चाहिँ 2077 चैत 6 गते चाहिँ राष्ट्रिय सभागृहमा वृहत भेला गरेर युवा सङ्घ नेपाल घोषणा गऱ्यौँ। त्यसको अध्यक्ष मलाई भेलाले चयन गर्यो, त्यो पनि उपाध्यक्षको अध्यक्षतामा भेला आयोजना भयो, त्यो भेलाले मलाई चाहिँ चयन गर्यो, म अध्यक्ष त्यसरी आएको छु हैन। एक दोस्रो कुरा पार्टीभित्रको जहाँसम्म अहिले यो आयो भन्ने कुरा जे छ, तपाईँले अघि भने जस्तै यो हेर्नुहोस्, जे नहुनु पर्ने त्यही भइरहेछ। आज पार्टी विभाजनको स्वाभाविक चिन्ता छ, त म तपाईँलाई चाहिँ आम नागरिक भएर सोध्छु। म एउटा आम नागरिक भएर सोच्दा विभाजन र एकता हुँदा मैले के प्राप्त गर्छु, विभाजन हुँदा मैले के गुमाउँछु। हिजो हैन म भन्दैछु, म युवा सङ्घको अध्यक्ष छोडिदिनुहोस् एकपटक, मलाई सर्वसाधारण नागरिक भएर हेर्दा नेपालमा चाहिँ दुईटा एकदम अपोजिट धारमा उभिएका केपी ओली र प्रचण्ड, एउटाले अर्कालाई पागलको आरोप लगाएको स्थितिमा रहेका दुईटा ठुला नेता, उहाँहरूको बिचमा एकता भयो। प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ एकदम अँगालो हालेर एकता भयो हैन। त्यो एकतामा आम नेपाली जनता तपाईँ मैले के प्राप्त गऱ्यौँ, म एउटा क्वेसन गर्न चाहन्छु। फेरि उहाँहरूको बिचमा दुश्मनी बढ्यो। फागुन 23 गते चाहिँ सर्वोच्च अदालत मार्फत उहाँहरूको विभाजन भयो। विभाजन हुँदा हामीले के गुमायौँ हैन। चाहे इलाम ताप्लेजुङको गाउँमा दुर्गम गाउँमा बसेको मान्छे भन्नुहोस्, चाहे दार्चुलाको एकदम दुर्गम गाउँमा बसेको मान्छे भन्नुहोस्, जसले हैन प्रचण्ड र ओली मिल्दा केही प्राप्त हुँदैन, प्रचण्ड र ओली झगडा गरेर छुट्टिँदा केही घुम्दैन भने उसका लागि के मतलब भयो। मैले त्यो भनेको अहिले नेकपा एमाले भित्रको विवादको कुरा गर्दैछु। विवाद समाधान हुँदा के पाउँछौँ, आम नागरिकले के प्राप्त गर्छ, नेताले प्राप्त गर्ला, कार्यकर्ताले प्राप्त गर्ला, यद्यपि नरेश साईले त्यहाँ प्राप्त गर्ला। तर नरेश साई चाहिँ बाजुरा जेराको एउटा गाउँको नागरिक भएर हेर्दा माधव नेपाल र केपी ओली मिल्दा मैले के प्राप्त गर्छु, अथवा उहाँहरू छुट्टिँदा मैले के गुमाउँछु हैन। किनभने गुमाउने त केही देखिएन। हामीले 2/3 नजिकको सरकार गठन गऱ्यौँ। 2/3 नजिकको सरकार गठन गर्दा मेरो बाजुरा जेरामा बसेर हेर्दाखेरि नरेश साईले त केही पनि प्राप्त गरेन नि त। अहिले झगडा गरिरहेछौँ, मैले केही पनि गुमाइन नि त। अब उहाँहरू मिल्नुहुन्छ भने मिल्दा मैले के प्राप्त गर्छु। त्यसकारण मैले जोड्न खोजिरहेको विषय मेरो चिन्ता
मेरो पार्टी विभाजन र पार्टी मिल्ने कुराहरूमा मात्रै छैन, मिल्दा आम नागरिकका हिसाबले हामीले के प्राप्त गर्छौँ, झगडा गर्दा चाहिँ के गुमाउँछौँ, त्यो कुरा अलिक बेसी छलफल हुनुपर्ने भइरहेको छैन। मेरो चिन्ता त्यो हो। त्यस कारणले नरेशजी तपाईँले यो कुरा कोट्याइहाल्नु भयो। यसमै जस्तो मैले अहिले जोडेँ भने अहिले मान्छेहरू खास गरी यो पार्टी विभाजन होस्, मेरो पद सुरक्षित हुन्छ, म अलि एक ओहदा माथि पुग्छु, अलि मेरो हाइट बढ्छ कि भन्ने यो एक किसिमको मान्छेहरूमा चाहिँ भनौँ न लोभी पापी भन्ने कि उहाँहरूमा एक किसिमको त्यो चाहना देखिन्छ कि मेरो फ्युचर बन्छ भन्ने अलिकति उहाँहरूमा चाहिँ त्यो लोभी पापी जस्तो देख्छु। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो भावना देखिन्छ अरे त्यहाँ दुवै तहमा, दुवै साइडमा। यसलाई भनौँ न मिनिमाइज गर्ने, यसलाई हटाउन सक्ने परिस्थिति देखेन। सायद तपाईँहरूको केन्द्रीय कमिटीको बैठकमा पनि ती आवाजहरू उठे, कसैले मिल्नुपर्छ, कसैले होइन मिल्नै हुन्न। यो पछाडि हेर्दाखेरि मान्छे चाहिँ लोभी पापी बढी देखेको या आफ्नो पद सुरक्षित हुन केही मलाई लाभ मिल्छ कि भन्ने जस्तो। अब नरेश साई एउटा समूहको आज अध्यक्ष हुनुहुन्छ, यदि पार्टी एकता भयो भने त तपाईँ फेरि महासचिव या बन्नु पर्ला या भोलि गएर फेरि महाधिवेशन पुग्नु पर्ला। यी किसिमका कैयौँ स्वार्थ जोडिएका छन् भनेर भन्दा के हुन्छ? यो एकतामा चाहिँ त्यो जोडिएको छ होइन। म फेरि पनि अघिकै कुराहरूमा लिन्छु क्या। मैले चाहिँ यो अझ पनि क्लियर गर्न सकिनँ जस्तो लाग्छ। यो एकता हुँदा या विभाजन हुँदा मैले त केही प्राप्त गर्छु होइन, तर म आम नागरिक भएर हेर्छु। एकता हुँदा या विभाजन हुँदा हेर्नुहोस् नवराजजी, हामीसँग चाहिँ लिमिटेड टाइम छ, लिमिटेड टाइम छ है। म फेरि पनि तेह्राएर भन्छु, लिमिटेड टाइम छ। तपाईँ हामीले चाहेर पनि त्यो टाइमलाई एक्सटेन्सन गर्न सक्दैनौँ, किनभने आज नेपालको जनसङ्ख्या चाहिँ जनसङ्ख्यिक लाभांशको चरणमा छौँ। सक्रिय जनसङ्ख्याको आकार ठुलो छ। विश्वभरिका जति मुलुकहरू, चाहे दक्षिण कोरियाको डेभलपमेन्टको कुराहरू गर्नु, चाहे सिङ्गापुरको कुरा गरौँ, चाहे अहिले चाइनाकै कुरा गरौँ, चाहे अहिले इन्डियाले गरिरहेको डेभलपमेन्टको कुराहरू गरौँ, जापानको, सबै जो मुलुकले विकास गरे तिनीहरूले चाहिँ सक्रिय जनसङ्ख्याको आकार ठुलो भएको बेला विकास गरेका छन् होइन। त्यो अहिले नेपाल त्यो चरणमा छ र जनसङ्ख्याविदहरू अहिलेसम्मका अनुभवहरू सबै हेर्दाखेरि के हुन्छ भने यो बढीमा 40-45 वर्ष टिक्छ होइन। जस्तो चाइनाकै हेर्नुहुन्छ भने 1978 देङ स्याओपिङले चाहिँ खुल्ला अर्थनीति ल्याए र 1980बाट लागू भयो। अहिले 2020 आइपुग्दा चाहिँ त्यो आफ्नो जनसङ्ख्या नीति चाहिँ चेन्ज गर्ने स्थितिमा आयो। हिजो 4:2:1 थियो, आज 4:2:2 गयो र त्यसले पनि नपुग्ने भएर 4:2:3 गयो। त्यसको अर्थ के हो? सक्रिय जनसङ्ख्याको आकार बढाउँदैछ। मैले भन्न खोजेको नेपाल हाम्रो सक्रिय जनसङ्ख्याको आकार ठुलो भएको अवस्थामा छौँ। यो कहिलेबाट ठुलो भयो भन्दा 2068बाट ठुलो भयो। 2068बाट ठुलो हुँदा 2078 त 10 वर्ष हामीले बिताइसक्यौँ। अब 40 वर्षलाई अनुमान लाउने हो भने तपाईँ हामीसित 30 वर्ष मात्रै बाँकी छन्। यो 30 वर्षको जनसङ्ख्या 30 वर्ष हामीले देश बनाउनु पर्ने छ भनौँ न, बनाइसक्नुपर्छ। नत्र त्यसपछि तपाईँले चाहेर पनि बनाउन सक्नुहुन्न, किनभने यो समाज विकासको नियम हो। त्यसपछि त आश्रित जनसङ्ख्याको आकार ठुलो हुन्छ, सक्रिय जनसङ्ख्याको आकार सानो हुन्छ। फेरि त्यो आश्रित जनसङ्ख्याबाट सक्रिय जनसङ्ख्या ठुलो गर्नका लागि फेरि 40-50 वर्ष लाग्न सक्छ हो। मैले भने चाहिँ यो 30 वर्षभित्र विकास भएन भने होइन, 48 सालदेखि हेर्नुहोस्, मैले धेरै ठाउँ भन्ने गरेको छु, 48 सालदेखि अहिले 78 आइपुग्दा 30 वर्ष हामीले बिताइसकेछौँ। 30 वर्ष केही भएन। आज मात्रै पेपरमा आएको छ 56,000 होइन प्रति व्यक्ति ऋण पुगिसकेको छ होइन। भने त्यसको डेभलपमेन्टको वेबाट हेर्नुहुन्छ भने केही पनि छैन। 48 सालबाट 78मा 30 वर्ष क्रस गरिसक्यौँ। बाँकी 30 वर्ष केही गरेनौँ, केही गर्न सकेनौँ भने 30-60 वर्ष चाहिँ जिरो हुन्छ। 60 वर्ष लगाएर बिगारेको समाजलाई फेरि जिरोमा झार्न कम्तीमा 30 वर्ष लाग्ला भने 90 वर्ष हुन्छ। एक शताब्दी त नेपाल चाहिँ केही पनि नहुने भयो। एक शताब्दी केही नहुने भने चाहिँ म तपाईँलाई घनश्याम भुसाल, हाम्रो नेता घनश्याम भुसालको एउटा शब्द सापड लिएर उहाँले भन्ने गरेको हामीलाई धेरै पटक भन्ने गर्नुभएको छ। म त्यो शब्द तपाईँको बिचमा दोहोऱ्याउन चाहन्छु। आदरणीय घनश्याम दाइले भन्नुहुन्छ, इतिहाससँग व्यक्तिका खाता राख्ने फुर्सद हुँदैन, जेनेरेसन टु जेनेरेसन खाता राख्ने हो। आउँदो 30 वर्ष विकास गर्न सकेनौँ भने मेरो जेनेरेसन सबभन्दा नालायक जेनेरेसन हुनेछ। 30 वर्षपछि म अहिले 40 पुग्न थालेँ, 30 वर्षपछि म 70 वर्ष हुन्छु, बुढो हो। त्यतिखेर चाहिँ मेरो समाजले मेरो समीक्षा गर्नेछ, यो समाजको म अगुवा हुनेछु अथवा अभिभावकको रूपमा हुनेछु। त्यतिखेर अहिलेको भन्दा दुर्गतिको समाज अथवा यही समाज रहने भयो भने म कति नालायक होला। मेरो चिन्ता त्यसमा हो। मैले भने पार्टीको एकता त्यो कुराहरु जस्तो अब यो म अलिकति यो पार्टीको विषयलाई एकैछिनमा जोडौँला। तपाईँ भिजन देखिरहनु भएको छ, तपाईँ दूरदृष्टिको रूपमा एउटा कुरा जोडिहालेँ। बिल्ड मार्यो भनेपछि समस्या हुन्छ। मैले पार्टीको एकता योसँग टाइअप गर्नुपर्नेमा यो टाइअप भएको छैन। एकता या विभाजन यो कुरामा टाइअप हुनुपर्छ भन्ने मात्रै हो। जस्तो तपाईँले अहिले भने जस्तो एउटा ओए देखिरहनु भएको छ, एउटा दूरदृष्टि तपाईँले देखिरहनु भएको छ, एउटा दृश्यलाई तपाईँले इमेजिन गरिरहनु भएको छ। सबै नेताहरू, सबै यो राजनीतिक दलका युवाहरूमा या अहिले
अहिलेको समकालीन जो अहिलेको मेजर दलहरूका लिडरहरू हुनुहुन्छ तपाईँले भने जस्तै उहाँहरूसँग समय पनि छैन, हामीसँग पनि समय छैन। तपाईँले भन्न चाहेको सकभर यसलाई रूपान्तरण गरौँ या न्यू जेनेरेसनलाई हस्तान्तरण गरौँ, सकभर यसले एउटा नयाँ भनौँ न एउटा रिभोल्युसन ल्याउँछ कि भन्ने यहाँले सोच राखिरहनु भयो होला। यो सोच आज नेपाली राजनीतिमा देखिन्न। बरु कसरी म पदमा पुग्ने, कति वर्ष मैले कुर्सीमा मन्त्री हुने, प्रधानमन्त्री हुने, फेरि रिपिट हुन पाए हुन्थ्यो, यो एक किसिमको अध्यक्ष भइरहने यो परिपाटी देखिन्छ। यसरी कसरी बन्छ देश भन्नुहोस् त नरसी? एकदम दुःख लाग्दो विषय हो यो चाहिँ होइन। व्यक्ति के हुन्छ डजन्ट म्याटर होइन। आहुतिको एउटा इन्टरभ्यू सुने मैले अलि अगाडि, त्यो इन्ट्रेस्टिङ लाग्यो होइन। उहाँको आहुतिले भनेको हुनाले मैले त्यो दोहोऱ्याएको मात्रै। उहाँले के भन्नुहुन्छ भने हाम्रो मनिषा कोइरालाले दाहाल थरसँग बिहे गर्नुभएको रहेछ। उहाँको दाहाल थरको चाहिँ उहाँको चाहिँ जुत्ता फ्याक्ट्री रहेछ। उहाँले आहुतिले के भन्नुहुन्छ भने त्यहाँ चाहिँ खास गरी जातीय हिसाबले होइन, हिजो जो अभिजात्य वर्ग छ अथवा सामन्त वर्ग छ अथवा खास गरिकन छेत्री ठकुरी बाहुन जो छ होइन, त्यसले चाहिँ के ठान्यो भने हामीले तलकालाई त दबाइरहेकै छौँ ठान्यो, तर तलको मान्छेको विकास नभएको कारणले, उदाहरणका लागि दाहाल थरको उसले चाहिँ जुत्ता फ्याक्ट्री चलाएको छ भने 13 लाख जोर जुत्ता मात्रै उत्पादन गर्छ होइन। यसको अर्थ त के हो भने 13 लाख मान्छेले मात्रै त्यो जुत्ता लाउन सक्ने हैसियत बनाएर छ भन्ने हो। यदि तलको मान्छेको पनि आर्थिक स्तर उठेको भए त 3 करोड मान्छे छ भने 3 करोड जोर जुत्ता उत्पादन हुन्थ्यो, व्यापार त उसैको हुन्थ्यो नि त। मैले यो कहाँ जोड्या भने आज नेता, उदाहरणका लागि मान्नुहोस् म चाहिँ मन्त्री भएछु, म मन्त्री हुँदा के हुन्छ, मैले मात्रै प्राप्त गर्ने कुरा के हुन्छ क्या? आखिर मेरो समाज, मेरो सन्तति भोलिको पुस्ताले केही प्राप्त गर्दैन भने के अर्थ हुन्छ? भोलिको पुस्ताले प्राप्त गर्ने भने त होल समाजले प्राप्त गर्ने हो नि त। त्यस कारणले सोच्नु पर्नेमा हामीले सोच्न सकिरहेका छैनौँ। यो युवाले पनि त्यो सोचिरहेको छैनौँ। आज के छ भने मैले तपाईँले अघि भनेकै शब्द व्यक्तिले प्राप्त गर्ने कुराहरू महत्त्वपूर्ण ठानिएको छ। जुन कुरा गौण हो, जुन कुरा गौण हो, केही कन्ट्रिब्युट गर्दैन त्यसले होइन। आज म हेर्नुहोस् मैले धेरै ठाउँ भन्ने गरेको छु, एउटा कुराहरू चाहिँ हामीले म्यासेज दिन सकिरहेका छैनौँ, त्यो दिन जरुरी छ। म तपाईँको टेलिभिजन मार्फत आम युवालाई आह्वान र अपिल गर्न चाहन्छु, नेपालमा एउटा म्यासेज दिन के जरुरी छ भने जसले भ्रष्टाचार गरेर पैसा कमाउँछ होइन, जसले अनियमितता गरेर पैसा कमाउँछ, त्यो मान्छे यो पृथ्वीमा नबाँच्न सक्छ, तर नबाँच्दा पनि तेरा सन्तानलाई हामी छोड्दैनौँ है, तेरा सन्तानले अनिवार्य भुक्तानी गर्नुपर्छ भन्ने खालको म्यासेज दिन सक्यो भने यिनले कमाउँदैनन् जस्तो लाग्छ क्या। म नाम चाहिँ तपाईँको सार्वजनिक टेलिभिजनमा लिँदैन। जस्तो एउटा पूर्व मन्त्री, पञ्चायतकालको कुनै मन्त्रीको मृत्यु भयो, मृत्यु भइसकेपछि पनि विशेष अदालतले त्यसको फैसला गर्यो, भ्रष्टाचारी करार भएर उनको छोराले चाहिँ त्यसको चाहिँ के भने भ्रष्टाचार गरेको बिगो चाहिँ तिर्नुपर्ने भयो क्या। भने यो कन्डिसन चाहिँ हामीले अहिले पनि लिन म्यासेज लिन सक्यौँ भने अहिले रहेका त्यो मेरो पार्टी भन्नुहोस् चाहे अर्काको पार्टी भन्नुहोस्, चाहे एमाले चाहे कङ्ग्रेस भन्नुहोस्, प्रत्येकमा यस्तो खालको छ। यो कुरा रोक्नुपर्ने जरुरी छ, जुन कुरा रोक्न सकिरहेका छैनौँ। नरोकेका कारणले मान्छे आफ्नो पद प्राप्तिलाई सबभन्दा ठुलो ठानिरहेको छ, जुन कुरा गौण हो। जस्तो नरेशजी आज तपाईँको अन्तर्वार्ता सुनिरहँदा या तपाईँको विचारसँग कैयौँले सहमत असहमत जे राखे तापनि जरुर स्वाभाविक तपाईँ आफ्नो एउटा आइडियोलोजीको रूपमा हिँडिरहनु भएको छ, एउटा आफूलाई जुन एउटा भनौँ न सिद्धान्तलाई आफूले आत्मसात गरिरहनु भएको छ, हिँडिरहनु भएको छ। तपाईँ जस्तो कैयौँ युवाहरू छन्, अग्रज लिडरहरू पनि छन्, तर एउटा समय आएपछि त्यो सबै ब्रेक भएको देखिन्छ। किन यस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? दुईटा हामीले जति पनि नेताहरूलाई अहिले तपाईँहरूले मानेको नेता, नाम लिएका नेताहरू पनि भनौँ न, अहिले पनि तपाईँहरूको पार्टीभित्रै कैयौँ नेता छन्, अन्य पार्टीभित्र त हामीले देखेका पनि छौँ। गगन थापालाई आइडलको रूपमा पनि हेर्छन्, अरूलाई हेर्छन्, विश्वप्रकाश शर्मा या तपाईँहरूकै पार्टीभित्र योगेश भट्टराई, घनश्याम भुसाल, भीम रावल लगायतको ठुलो नेता तह तबका छन् नि होइन नरेशजी? तर एउटा समय आएपछि सबै लोभी पापी जस्तो नेपाली समाजमा देखिन्छ। के लाग्छ तपाईँलाई, यो सही हो कि गलत भइरहेछ? यस्तो हुन्छ, मैले एउटा बुक पढ्दै थिएँ होइन, अर्को टेलिभिजनमा पनि बोलिसक्यो हुनाले मैले यो कुरा दोहोऱ्याए जस्तो हुन्छ, अन्यथा नहोस् होइन। तपाईँको मार्फत यो के भन्ने एकदम पपुलर कार्यक्रम, पपुलर व्यक्तिले चलाउनु भएको छ नवराजीले होइन, त्यस मार्फत अरूलाई धेरैलाई सुनाउन चाहँदा राम्रै हुन्छ, सुनाउन सक्दा। यो के हुन्छ अरे 30 वर्षभन्दा मुनिको उमेर चाहिँ मान्छे क्यारियर बिल्डमा लागिरहेको हुन्छ अरे क्या होइन। 30 देखि 40 वर्षको मान्छे भने चाहिँ वी क्यान डु अथवा आई क्यान डु होइन, जे आउँछ म गर्न सक्छु, हामी गर्न सक्छौँ, जे हो म गर्छु भन्ने हुन्छ नि। 40 देखि 50 को उमेर भने चाहिँ बिस्तारै मैले के गरेँ, के गर्नुपर्ने थियो भनेर समीक्षा गर्छ अरे। अनि 50 देखि 60 को उमेर समूह भने चाहिँ मैले गर्नुपर्ने यो थियो, गरिनछु भन्ने जुन निष्कर्ष निकालेको हुन्छ 40 देखि 50 को बिचको निष्कर्ष, त्यो 50 देखि 60 कोले चाहिँ कार्यान्वयन गर्छ र 60 भन्दा माथि चाहिँ एक किसिमले रिटायर उमेर हो भन्छ। त्यसलाई नेपाली सोसाइटीमा ढाल्नुभयो भने 30 भन्दा मुनि जो क्यारियर बिल्डमा लागिरहेछ आज भौतारिरहेको स्थिति छ
हैन नेपालमा पढ्ने स्कोप देख्दैन उसले जागिर खाने स्कोप देख्दैन उसले भोलिको समाजको उज्यालो प्रकाश देख्दैन उसले ऊ विदेशतिर भौतारिरहेको छ 30 देखि 40 को जो गर्न सक्छु भन्ने छ ऊ चाहिँ हामीले नेपालमा काम दिन नसकेर विदेश खाडी मुलुकहरुमा चाहिँ पसिना बगाइरहेको छ 40 देखि 50 को उमेर भनेकै के हो भने के गर्नुपर्ने थियो के गरे अथवा के गर्न सकिन भनेर समीक्षा गर्ने उमेर हो अनि अहिले तपाई हामीले हेर्यौं भने 40 देखि 50 को उमेरकाले के सोच्छन् होला भने नेपाली सोसाइटीमा चाहिँ ओहो मैले चाहिँ मेरो छोराछोरी रहेछ श्रीमती रहेछ आमा बाउ रहेछ समाज रहेछ आफन्तहरु रहेछन् तिनलाई चाहिँ स्वास्थ्य उपचार गर्नु पर्दो रहेछ पढाउनु पर्दो रहेछ कपडा किन्नु पर्दो रहेछ घर बनाउनु पर्दो रहेछ केही पनि सकिन छु मैले भन्ने लाग्छ उलाई त्यसपछि 50 देखि 60 को भने त केही गर्न सकिन भन्ने जे निष्कर्ष निकाल्छ उले त्यो गर्ने हो नि त हो यसलाई चाहिँ नेपाली प्रशासनिक यन्त्रमा या चाहिँ हाम्रो समाजमा राजनीतिमा ढाल्नु भयो भने के देखिन्छ भने 40 देखि 50 को उमेर चाहिँ बिस्तारै उ चाहिँ पोजिसनमा आउँछ के जहाँ बिस्तारै लोप पलाउने उमेर हो 50 देखि 60 भने अझ बेसी चाहिँ त्यसले क्याप्चर गर्छ जहाँ लोप पलाएर कार्यान्वयन हुन्छ स्वाभाविक रूपमा त्यो उमेर आज दुःखका साथ भन्छु म तपाईलाई हाम्रो सेकेन्ड लियर हैन मलाई के लाग्थ्यो भने केपी कमरेड माधव कमरेड जैन कमरेड वामदेव कमरेड तपाईहरुले अब बिदा गर्नुस् बिदा लिनुस् हैन तपाईहरु एक किसिमको संरक्षक भूमिकामा रहनुस् हामीलाई जिम्मेवारी दिनुस् भन्नुहुन्छ भन्ने थियो उहाँले भन्नु भएको छैन नि किन भन्नु भएको छैन त्यो कोही न कोही उमेरको समस्या पनि छ हैन उहाँहरुलाई के परिरहेछ भने 50 देखि माथि त सबैलाई पलाउने उमेर त त्यही हो 60 देखि माथि भन्ने अझ के लाग्छ होला भने ओ उमेर त सकिएछ म त रिटायर हुन थालेछु भन्ने लाग्छ होला हैन त्यसकारण यो भन्न सकिएको छैन यो चाहिँ आम उमेरकै समस्या हो अब नेपाली सोसाइटीमा ढाल्नु भयो भने यसलाई के गर्न जरुरी छ भने युवाले हस्तक्षेप गर्न जरुरी छ मैले अघि भने हामीले सकारात्मक भाइब्रेसन नै क्रिएट गर्न सकिरहेको छैनौं आज जो युवा संगठित गरेर हामीले जसरी लगाउन खोजिरहेका छौं हामीले दुईटा ढंगबाट लगाइरहेका छौं एउटाले संगठित गर्ने भने लुम्पेन बनाइरहेछ हैन आफू चाहिँ प्रमुख मान्छे बन्छ अनि उले युवालाई मोबिलाइज गर्छ हामी युवालाई श्रमसँग जोड्ने कुरा सिकाइरहेका छैनौं शिक्षा सिकाइरहेका छैनौं हाम्रो समाजको सभ्यता सिकाइरहेका छैनौं हाम्रो संस्कृति सिकाइरहेका छैनौं उलाई के मात्र सिकाइरहेका छौं भने दाइ काका बाबा अझ भन्दा पोलिटिक्समा त हेर्नुस् कम्युनिस्टको पोलिटिक्समा बा भन्ने शब्द सहित हुर्कियो हैन अब यो कसैलाई तितो लाग्ला तर यथार्थ कुरा त्यही हो नि त जहाँ बा होइन नि हामी कमरेडले थियौं हैन जहाँ दाइ हैन सेतो तपाईले कालोलाई रातो भन्नुभयो भने मैले कालोलाई रातो भनिदिन्छु किनभने चाहिँ दाइले भन्नुभयो त्यसकारणले रातो भनिदिन्छु के यथार्थ कुरा के हो त्यो हामीले चाहिँ क्रिटिकल्ली नहेर्ने स्थिति बन्यो त्यसकारण युवाको यो समस्या हो भन्ने लाग्छ अहिले नेपाली राजनीतिमा खास गरी यो प्रयोग हुने शब्द म यो प्रयोग त गर्न चाहन्न तर पनि अब कयौंले प्रयोग गरिरहेको हुन्छ खास गरी यो राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ताहरू बढी नै एक किसिमको ग्रुपिजम अर्थात् अझ प्रयोगै गर्नुपर्ने अवस्था पनि आउँछ बेला बखतमा गरेर पनि यो झोले जस्तो पो भए भन्छन् मान्छेले ग्रुपमा गए अब नरेशजीहरू पनि माधव नेपाललाई बाहेक अरू नछोड्ने या भनौँ यस्तो देखिने परिस्थिति देखिन्छ के साँच्चै हाम्रो नेपाली राजनीतिमा नेता या यो एउटा ग्रुपिजम नगर्यो भने राजनीति छैन या अहिलेका दलहरूले चाहिँ अब यो गर्नुहुन्न यसको विकल्पमा चाहिँ नयाँ दल आवश्यक छ अहिलेका दलहरू फेलियर भयो भन्ने लाग्छ तपाईलाई के लागिरहेको छ यसको दुईटै कुरा एउटा चाहिँ तपाईले भने जस्तो झोले भयो भन्ने कुराहरू सम्पूर्ण हिसाब त्यो नकार्न चाहिँ सकिदैन हैन त्यो ममा पनि समस्या छ अर्कोमा पनि समस्या छ त्यो सम्पूर्ण हिसाबले कहीं न कहीं त्यो छ हैन त्यो चाहिँ समस्या हो त्यो चाहिँ सम्पूर्ण हिसाबले म नकार्छु भन्ने लाग्दैन तर त्यो किन आयो भन्दा उसको चाहिँ क्रिटिकल्ली हेर्ने कुराहरुमा कमी छ हैन क्षमतामा कमी छ योग्यतामा कमी छ उले चाहिँ आफूलाई अघि तपाईले भन्नुभएकै शब्द भने निश्चित उसको आफ्नो व्यक्तिगत पद अथवा व्यक्तिगत स्वार्थ मात्र हेरिरहेछ किन व्यक्तिगत स्वार्थ जब तपाईबाट मैले व्यक्तिगत प्राप्त गर्ने कुरा मात्र राख्छु भने त मैले तपाईलाई त प्रशंसा बाहेक अरु गरेर त व्यक्तिगत प्राप्त गर्न त सक्दिन त्यसकारणले त्यसपछि म प्रशंसा गर्न थाल्छु के यो चाहिँ हुर्किरहेको एउटा प्रवृत्ति हो हैन त्यसमा म अस्वीकार गर्दिन एउटा त्यसकारणले आएको छ दोस्रो के हो भने यो जुन जसरी आइरहेको छ नि त्यसको समाजको पनि कहीं न कहीं दोष छ समाजको पनि दोष के छ भने उले बेठिक गरेर पनि एउटा प्रभुत्वशाली देखियो भने समाजले त्यसलाई स्वीकार्ने प्रशंसा गर्दिने हैन जहाँ इमानदार हुन्छ जसरी लगनशील पूर्वक काम गरिरा हुन्छ त्यसलाई चाहिँ नस्वीकार्ने हाम्रो समाजको पनि केही समस्या छ आम रूपमा छैन तर समाजमा कहीं न कहीं त्यो पनि लुकिरहेको छ त्यसकारणले दुईटा कुरा हुर्किरहेको छ अब झोलले बनिरहेको भने चाहिँ मैले भनिहालेँ हैन स्वाभाविक रूपमा त्यो एउटा स्वार्थले त्यस्तो बनाएको छ जहाँसम्म नयाँ पार्टीको कुराहरु छ म के देख्छु भने नयाँ पार्टी बन्दा पनि हैन प्रवृत्ति मान्छे पात्र र प्रवृत्ति चेन्ज भएन भने त्यो भइरहन्छ नि त नयाँ पार्टी बन्दा नि खास फरक त हुँदैन रहेछ नि त किनभने हेर्नु साझा विवेकशील छुट्यो फुट्यो सँगै भयो हैन अब पब्लिकली मैले यो भन्न मिल्छ कि मिल्दैन हैन साझा विवेकशीलको अध्यक्ष जतिको मान्छेले राजतन्त्र आवश्यक छ
धर्मनिरपेक्षता बेठिक छ भनेर भन्छ चाहिँ उहाँले त्यसरी ल्याउनु भयो। भनेको मतलब के उहाँको चाहिँ कोही न कोही चिन्तन त पुरातनवादी नै छ नि त, पश्चगामी नै छ नि त, नयाँ पार्टी भएर केही हुँदैन रहेछ नि। यद्यपि त्यहाँ युवाले केही नयाँ कुरा बोलिरहनु भएको पनि छ फेरि, होइन? मैले त्यो कुरा पनि एकदम नजरअन्दाज गर्न सक्दिनँ। मैले भने चाहिँ अहिले नेपालको कन्टेक्स्टमा के हो भने नयाँ पार्टी सोल्युसन होइन, संस्कारको परिवर्तन अथवा व्यवहारको परिवर्तन भयो। तर हामीले अवस्थाका लागि चाहिँ त्यो किसिमको हामीले चाहिँ भनौँ न एक किसिमको गाइड बनाउन सकेनौँ, गाइडलाइन बनाउनु पर्थ्यो, या हामीले जुन तपाईँले भन्नुभयो सक्रिय जनशक्तिलाई प्रयोग गर्नु पर्थ्यो। विश्वका कयौँ कम्युनिस्ट देशहरू त आज विश्वको शक्तिशाली राष्ट्र बन्दैछन् भने अब त्यो कम्युनिस्टहरूले विकासै गर्दैन भनेर पनि कसले पत्याउने, त्यो एउटा विषय भयो नरेशजी। अब मैले अघि नै एउटा प्रश्न मैले थपिहालेँ, तपाईँले मिठो शब्द बोल्नुभयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन क्या। अवस्था परिवर्तन गर्ने कुराहरूमा हामीले सोच्नुपर्ने त्यो जरुरी हो, त्यो सोचेनौँ, होइन? त्यसकारण अब तपाईँ हामीले के भन्नु, व्यवस्था परिवर्तन भयो साथी हो, अवस्था परिवर्तन गर्न लागौँ भन्नुपर्छ। त्यो मिठो जस्तो नरेश अहिले यो मैले अघि एउटा प्रश्न गरेको थिएँ, सँगै भएको हुनाले तपाईँले त्यसलाई अहिलेसम्म खोल्नु भएन। नेकपा एमाले अहिले विभाजनको यो सङ्घारमा छ। भलै नेकपा एमाले नफुटोस्, मेरो शुभेच्छा छ, शुभकामना छ, किनभने फुट्नु राम्रो होइन, जुटाउन लाग्नु भएको छ दोस्रो तहको नेता। कार्यदलले प्रतिवेदन पनि तयार पार्यो नरेशजी। तपाईँ एउटा सङ्गठनको शक्तिशाली युवा सङ्गठनको नेता हो, अर्कोतिर पार्टीको एउटा खेमाको तपाईँ जिम्मेवार नेताको निकट मानिने व्यक्ति पनि हो। आज यो 10 बुँदा पनि आयो, दोस्रो तहका नेताहरू पार्टी एकताको पक्षमा लागि पनि रहेका छन्, तर तपाईँहरूको भूमिका नपुग्या हो कि दोस्रो तहका नेताहरूले दुई नेतालाई मिलाउन नसक्या हो कि माधव नेपाल या एमालेमा फर्किन चाहनुहुन्न? के हो नरेशजी भनिदिनु आज। अब यसलाई म ठ्याक्कै भन्दा मलाई यो कतिपय अहिले तपाईँ टेलिभिजन हेर्ने साथीहरूले मलाई फेरि गाली पनि गर्नु होला, होइन? म फेरि पनि जोड्छु, त्यो एमाले या के अरे एमालेको एकता या विभाजन आम नागरिकको आँखाबाट के प्राप्त गर्छ हामीले त्यो हेर्न जरुरी छ, नम्बर 1। दोस्रो कुरा, एकता या विभाजन जे होस्, होइन, एकता हुँदा पनि या विभाजन हुँदा पनि नयाँ एमाले चाहिँ जरुरी छ है। म तपाईँको टेलिभिजन मार्फत आम एमाले पङ्क्तिलाई आह्वान र अपिल अनुरोध गर्न चाहन्छु। अहिलेको एमाले मात्रै सार्थकता दिँदैन, नयाँ एमाले जरुरी छ भने कस्तो एमाले हो? मैले ठिक भन्दै, नयाँ एमाले जरुरी के छ भने अहिलेको एमाले मात्रै सार्थकता दिएन भन्ने कुराहरू त पार्टी किन चाहिन्छ? पार्टी त परिवार समाजको एउटा इकाइ हो, सानो इकाइ हो भने समाजको ठुलो इकाइ त राज्य हो नि त, होइन? राज्य परिवर्तनका लागि पार्टी चाहिने हो, परिवार परिवर्तनका लागि त घरको मुलीले हेर्छ। त्यो पार्टीले राज्य परिवर्तन गर्यो कि गरेन? त्यसो हुँदा तपाईँलाई अघि भनेकै शब्द व्यवस्था परिवर्तन त गर्यो, तर अवस्था परिवर्तन भएन। अब अवस्था परिवर्तन गर्न जरुरी छ। अवस्था परिवर्तन चाहिँ अहिलेको एमाले गरेन भन्न खोज्नु भयो कि समग्र माधव नेपाल, केपी ओली, झलनाथ खनाल, वामदेव गौतम यो समग्रले गरेन? होइन, अहिलेको यस्तो यसलाई चाहिँ अब व्यक्तिलाई दोष चाहिँ मैले नलगाउँ, होइन? अब स्वाभाविक रूपमा चाहिँ हेर्नुहोस्, पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री भएर केपी कमरेडले गर्नु भएन, त्यसमा त क्लियरै छ, होइन? मलाई कुनै अन्यथा लाग्दैन, किनभने मैले त आफ्नै पार्टीको अध्यक्षले गरेन भन्नुहुन्छ, उहाँले त मैले जति काम कसैले गरेन, उहाँका नजिकका मान्छेहरूले त फेरि यति प्रशंसा गर्नुहुन्छ कि सायद यति त इतिहासमा पनि केही कसैले गरेन, अब यही एजेन्डा लिएर हामी चुनावमा पनि जाने हो भन्नेसम्मका उहाँहरूले गरे पनि देखिन्छ। मेरो अघिकै कुरा अधुरो छ, होइन? एकताको विषय, एकता स्वाभाविक रूपमा एकता महत्त्वपूर्ण छ, होइन? तर एकता हुँदा पनि एमालेलाई नयाँ एमाले बनाउन जरुरी छ है। किन नयाँ एमाले बनाउन जरुरी छ भने मैले अघि भने नि, मेरो 30 वर्ष पछिको भविष्य के हुन्छ, त्यो 30 वर्ष पछिको भविष्य यहाँभन्दा उज्जवल बनाउनका लागि एमाले नयाँ एमाले जरुरी छ, होइन? त्यसका लागि गर्नुपर्ने के छ? तपाईँले अघि भने जस्तो केपी कमरेडकै कुरा गर्नुभयो भने गत सालमा चाहिँ उहाँले बजेट ल्याउनु भयो, सामुदायिक स्कुलहरूलाई चाहिँ प्राइभेटाइज गराउने गरी ल्याउनु भयो, होइन? गर्नुभयो होला उहाँहरूले, एकदम लागालाग गर्नुभयो, पसिना पसिन हुनुभयो, धेरै काम गर्नुभयो। तर धेरै कामको रिजल्ट के आयो भन्दा मेरो आज चाहिँ मैले अघि पनि भने, चाहे ताप्लेजुङको गाउँमा बसेको मान्छे होस्, चाहे दार्चुलाको दुर्गम गाउँमा बसेको मान्छे होस्, त्यसको शिक्षाको कुराहरूमा के फरक आयो, त्यसको स्वास्थ्यको कुराहरूमा के फरक आयो, त्यसको आवासको कुराहरूमा के फरक आयो, त्यसको रोजगारीको कुराहरूमा के फरक आयो, हामीले यो कुरा हेर्छौँ नि त। त्यो दिन सकेन नि त। त्यो दिन सकेन भने त्यो दिन सक्ने पार्टी चाहियो, त्यो दिन सक्ने पार्टी एमाले बनाउनु पर्थ्यो। भने नयाँ एमाले बनाउने भने कि नयाँ दल खोलेर एमाले बनाउन भन्न खोज्नु भयो कि ओलीलाई चाहिँ हटाएर चाहिँ नयाँ नेतृत्व ल्याएर चाहिँ नयाँ एमाले भन्न खोज्नु भयो? अलिकति क्लियर मैले प्रष्ट भाषामा भने एमाले रहे पनि नयाँ एमाले बनाउन जरुरी छ। अहिलेको एमाले भित्र माधव नेपाल र केपी ओली बीचको दुईटा टिमको एकता भयो भने पनि यही एमाले चल्दैन,
त्यो एमालेलाई नयाँ बनाउनु जरुरी छ। नयाँ बनाउने भने चाहिँ त्यहाँभित्र कार्यकर्ता के भने परिचालनको त्यो पाटो होला, नेतृत्व परिवर्तन नीतिको कुरा गर्ने होला। भन्न खोज्नुमा के भन्नुभयो अब यो फेरि एमालेको त के छ भने 9 महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष बिना त नेकपा एमालेको अहिले अर्को अध्यक्ष त परिकल्पनै गर्न सकिन्न भनेर पनि त अब एउटा विधानलाई हेर्ने भने त कसरी हामीले त्यो कुरा बुझ्ने फेरि नरेश? त्यसका लागि फेरि महाधिवेशनै जानु पर्ला तपाईँले भने जस्तो। अहिले एकता गर्दा आजको भोलि या आजको रातबाट भोलिको रातसम्म पुग्दा चाहिँ एमाले नयाँ एमाले भनेर कस्तो त्यो बिउ राख्न खोजेर हामीले रातारात परिवर्तन हुनलाई नरेश? यस्तो नयाँ एमाले भने चाहिँ तपाईँले अलिक ठिकै भन्नुभयो होइन। नेतृत्वको हिसाबले हेर्दा हामीले ठिक गर्न सकेनौँ आज होइन। आज गाउँमा समाजमा हेर्दा कम्युनिस्टहरूलाई कसरी हेर्छन् त, अथवा एमालेको कार्यकर्तालाई कसरी हेर्छ त? यो इमान्दार हो, योले मेरा विषय बोल्छ, मेरो शिक्षा, यसका कारणले मेरो शिक्षा नीति मेरा नानीले यो फरक पायो भन्ने कुरा प्राप्त भयो कि भएन भन्दा त भएको छैन। त्यो दिने गरिकन चाहिँ नयाँ एमाले बनाउनु पर्यो। नयाँ एमाले बनाउने भने चाहिँ तपाईँले अघि भनेको नेतृत्व परिवर्तन पनि हुनसक्छ होइन। आम रूपमा साङ्गठनिक हिसाबले नयाँ संरचना पनि जानुपर्ने हुनसक्छ। अहिलेको दलीय लोकतन्त्र यही लोकतन्त्र चाहेको हो त हामीले। त्यसो हुँदा एमाले भित्रको लोकतन्त्र हामीले फरक बनाउनु जरुरी छ कि छैन होइन। तपाईँको मेरा नेकपा एमालेका नेताप्रति तपाईँको चाहिँ आम रूपमा किन विश्वास छैन त? मेरो एमालेको नेताहरूको यही व्यवहार देखा हो त? तपाईँले नरेश साईलाई यस्तै देख्नुहुन्छ? तपाईँले पनि नरेश साईभित्र स्वयं नरेश साईभित्र लोकतन्त्र खोजिरहनु भएको छ होला, स्वयं नरेश साईभित्र पारदर्शिता खोजिरहनु भएको छ होला, स्वयं नरेश साईभित्रको चाहिँ एउटा आचरणगत कुराहरू नै खोजिरहनु भएको छ होला। त्यो भेटेन देश हाँक्ने हिँडेको मान्छे हो, कुनै मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनु होला। नरेशजी मलाई एउटा कुरा भन्नुहोस् त, जस्तो अहिले पनि तपाईँ इन्डिभिजुअल है, तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हो, सङ्गठनको जिम्मेवार व्यक्तित्व पनि हो। मलाई एउटा कुरा यहाँनिर मनमा लागेको प्रश्न, आज ओलीको तपाईँहरू विरुद्धमा एउटा एलायन्समा हुनुहुन्छ, एउटा अलग समूहमा हुनुहुन्छ। तपाईँहरूले माधव नेपाललाई नेता मानिरहनु भएको छ। हिजो माधव नेपालले 16 वर्ष यो पार्टीको नेतृत्व गर्नुभएको हो। उहाँसँग जोडिएका मान्छेहरूले पनि कैयौँ पटक नेतृत्व गरे। अब माधव नेपाललाई पार्टी अध्यक्ष बनाउन सकिन्न। तपाईँहरूले भने अहिले के माधव नेपाललाई सम्मानजनक रूपमा लग्ने भन्न खोज्नुमा आऊ कि पार्टी एकता गर्नका निम्ति चाहिँ दुवै नेताहरू चाहिँ अब विश्राम लिने भन्नु खोज्नुमा आऊ कि तपाईँले बुझ्यो के कहाँनिर चाहिँ यो गर्यो भने हुन्छ? किनभने उहाँहरू भन्नुहुन्छ माधव नेपालले यो गरेन, हिजो यस्तो अवस्थामा पुर्याइदियो, उहाँ पनि असफल हो, आज हामीलाई असफल भन्ने यी तर्कहरू छन्। नरेशजी, तपाईँ बडो बौद्धिक युवा पङ्क्तिको चाहिँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। के गर्ने, कसरी चाहिँ मिलाउने त? तपाईँहरूको चाहना के? तपाईँले किन माधव नेपाललाई बोकिरहनु भयो होला भन्नुहोस् त? यसलाई यस्तो मैले भन्दैछु, हामी माधव नेपाललाई बोकेको अथवा चाहिँ ओली कमरेडले अरूले बेठी गरेको भन्नुभयो भन्ने भन्दा पनि यथार्थ कुरा के हो त्यो महत्त्वपूर्ण हुन्छ। हामी यो ठाउँमा किन आइपुग्यौँ भने मैले अघि भने नि, युवा सङ्घ 2077 फागुन 23 गतेको फैसलाले चाहिँ नेकपा एमालेमा जाऊ भनिसकेपछि त युवा सङ्घ नेपाल नै गठन गरेको भए म आज युवा सङ्घको अध्यक्ष नहुन पनि सक्थेँ नि त, युवा सङ्घकै महासचिव हुन सक्थेँ। साथीहरूले युवा सङ्घ त गठन त गर्नु भएन, अथवा युवा सङ्घमा फर्किने चासो देखाउनु भएन। युवा सङ्घप्रतिको उहाँको किन हो थाहा छैन, उहाँको वितृष्णा भयो। त्यस कारण त्यसलाई हामीले अँगाले मात्रै हो। किन त्यो उहाँहरूलाई सोध्नुलाई किन वितृष्णा भयो, अथवा किन उहाँहरूको मन परेन होइन, किन राष्ट्रिय युवा सङ्घ बनाउनु पर्यो, त्यो उहाँहरूलाई सोध्नुलाई। त्यस कारण मैले यो भन्न खोजेर पार्टीको विषय हामी लागिरहेको नै पार्टीभित्र बेठेक जे भयो, अघि तपाईँले भन्नुभयो भने युवाहरू विद्रोही हुन्छन्, जुझारु हुन्छन्, बेठेक कुरा जे थियो त्यसका विरुद्ध उभिएको हामी। विरुद्ध कहाँ उभियौँ भने हिजो सरकारले बेठी गर्दै आएको थियो, त्यो राम्रो गर्नुहोस् भनेर बनाएको थियौँ हामीले। फागुन 23 पछिको फैसलामा जहाँ जानु पर्ने त्यहाँ जानु भएन, त्यस कारणले हामीले त्यसको लागि प्रेसर दियौँ। प्रेसर दिँदा दिँदा कहाँ आइपुग्यो भने आज मान्छेले मानोस् नमानोस्, स्वीकारोस् नस्वीकारोस्, हामी दुईवटा पार्टीको मनोविज्ञानमा छौँ, दुईवटा सङ्गठनको मनोविज्ञानमा छौँ, दुईवटा राजनीतिक अभ्यासमा छौँ। भनेपछि अब एकता त स्वाभाविक रूपमा पावर सेयरिङ पनि एकता हुन्छ। राजनीति दुईवटा ढङ्गले चल्ने हो, हेर्नुहोस् के नीतिले चलाउँछ कि समुदायले चलाउँछ। भने अब 50-50 मा जानुपर्छ भन्ने हो तपाईको जस्तो हामी अलग-अलग धारमा चाहिँ संरचनामा छौँ। मैले त्यो पनि भन्न, मैले भन्दैछु राजनीति दुईवटा ढङ्गले चल्छ, के नीतिले गाइड गर्छ के सहमतिले गाइड गर्छ। नीतिले गाइड गर्न सकेन भने सहमतिले गाइड गर्छ। एमाले हिजोको एमालेमा चाहिँ स्वयं नेतृत्वले होइन, किन 9 महाधिवेशनको चाहिँ प्रतिवेदन पढ्दा हुन्छ होइन, म आवश्यक परेन त्यो बहसै गरौँला। 9 महाधिवेशनको प्रतिवेदनले तोकेको कुरा अथवा त्यतिखेर 9 महाधिवेशन हलले चाहिँ नेतृत्व निर्वाचित गर्दाखेरि तेरो काम गर्ने यो है अग्राधिकार अथवा काम यसमा गर भनेर दिएको थियो नि, त्यो नगरेपछि समस्या आयो। नीति त मान्नु भएन नि त। नेतृत्वले नीति उल्लङ्घन गर्न थालेपछि अर्कोले नीतिका लागि प्रेसर गर्यो, त्यसले काम गरेन। काम नगरेपछि अहिले नीतिले निर्देशित भएन भने अब त सहमतिमा जानु पर्यो नि त। सहमतिमा जाँदा शब्द तपाईँले के प्रयोग गर्नुहुन्छ थाहा छैन, तर स्वाभाविक रूपमा
दुईटैमा सहमतिमा जाँदा दुईटैको सहमति तर तपाईँहरूको पार्टी अलग भएको त होइन नि त तपाईँहरूलाई किन हिस्सा दिने तपाईँहरूलाई बराबरी किन दिने मैले हिस्सा मागेकै छैन सम्मानजनक भने अहिले त अध्यक्ष बनाउने सम्मको प्रस्तावहरू आयो भन्ने कुराहरू पनि सुन्नमा आएको छ अब यो हिस्सा खोज्या हो कि त्यो हैसियतमा पुगिसक्नु भयो अलग अलग एउटा फरक दलको त्यो लेभलमा तपाईँहरूले त्यो भनौँ न आफ्नो एउटा माथिदेखि तलसम्मको त्यो सबै तयार पारिसक्नु भएको हो कि यस्तो हेर्नुहोस् कस्तो बार्गेनिङ हो कि यो बार्गेनिङ होइन यसलाई अब ओली कमरेडको ठाउँमा म भए त म राजीनामा गरेर हिँड्थेँ आजसम्म म बस्दिनँ थिएँ यहाँ चाहिँ ओली म फेरि पनि दोहोऱ्याइरहन्छु उहाँको ठाउँमा म हुने हो भने म राजीनामा गरेर हिँड्थेँ किनभने चाहे नैतिक हिसाबले भन्नुहोस् संसदभित्रको कुरा सरकारभित्रको कुरा गर्नुहोस् यहाँ आइपुग्यो पार्टीको कुरा गर्नुहोस् यहाँ आइपुग्यो हिजो उहाँले नै होइन प्रचण्ड कमरेडसँग अङ्कमाल हाल्यो भने किन छोड्नु पर्यो क्या होइन पछिल्लो समय माधव कुमार नेपाल त लाल गद्दार हो भन्नुभयो त उहाँले देशद्रोही हो पार्टीलाई धोके दिने धोकेबाज हो तपाईँ हेर्नुहोस् त अहिले तपाईँले बुझेअनुसार माधव नेपाल समूह या माधव नेपालहरू या तपाईँहरूले जे गर्नुभयो संसदीय अभ्यासमा एउटा पार्टीको दलीय व्हिप या दलीय अनुशासन पालन भयो त यही हो हामीले गर्न खोजेको संसदीय व्यवस्था नरेशजी टु बी अनेस्ट तपाईँले राम्रो कुरा उठाउनु भयो पार्टीले जतिखेर पार्टी नेतृत्व या बहुमतले बेठिक निर्णय गर्छ भने त्यसलाई करेक्सनमा कार्यकर्ताले जानुपर्छ हिजो केशरजङ रायमाझी बहुमतमा हुँदा उहाँले गरेको निर्णय बेठिक निर्णय करेक्सनमा नगएको भए आज कम्युनिस्ट आन्दोलन जोगिँदैन थियो होइन पार्टीभित्र बेठिक कुरा हुर्क्यो त्यहाँ बोल्न सक्नु भएन बोल्ने साहस आँट त्यो माधव नेपालले उठाउनु भयो म सल्युट गर्छु उहाँलाई माधव कमरेडलाई म फेरि पनि भन्छु आज जे गर्नुभयो आफ्नै सरकारको आफ्नो पार्टीको नेतालाई म भन्दैछु प्रधानमन्त्रीबाट हटाएर तपाईहरु दीपावली मनाउँदै कुन पार्टीको नेता कार्यकर्ता हो म भन्दैछु माधव नेपाल लाल गद्दार लोकतन्त्र जोगाएको कारण लाल गद्दार संसद जोगाएको कारण लाल गद्दार जनताको अथक प्रयत्न पसिना मिहिनेत होइन बलिदानीले आर्जन गरेको संविधान गुम्न थालिरहेको थियो त्यो जोगाएको कारण लाल गद्दार पार्टीभित्रको कम्युनिस्टप्रति वितृष्णा आउँदै थियो त्यो जोगाएका कारण लाल गद्दार तपाईँले हेर्नु भएको छैन हिजो आज पनि प्रदेशदेखि सङ्घका मान्यहरू चाहिँ सुविवेकले हिँडिरहेको स्थिति देखिँदैन अपहरण भरे होइन अब त्यो शब्द म चाहिँ त्यो प्रयोग गर्दैन है कतिसम्म कुरा त्यो होइन होला त्यो होइन होला म विश्वास गर्छु त्यो आरोप लागेको होला तर आरोप लाग्ने परिस्थिति पनि बन्नु हुँदैन थियो तपाईँ हामी जतिको मान्छे 21औं शताब्दीको समाजमा खुल्ला बहुलवादी समाज लोकतन्त्र अवलम्बन गरिरहेको समाजमा आरोप लाग्ने कुरा आफैमा गम्भीर छ नि त हो यो कुरा जोगाउनमा माधव नेपाल लाग्नु पार्टीमा धोका दिनु भने तपाईहरुले पार्टीप्रति गद्दारी त गरेको हो नि त हैन आफ्नो पार्टीको नेतालाई चाहिँ आफै चाहिँ छुरा हान्ने त्यो गलत हो कि हैन भन्नुस् त नरेशजी तपाईसँग हिँड्ने म मान्लिनु म तपाईको पार्टीको कार्यकर्ता सबै कुरामा तपाईकै खाने तपाईकै लाउने तपाईकै गुणगान गाउने अनि अन्तिम आवरमा आएर नरेश साईले नै छुरा हान्न थालेपछि म गद्दार हो के देश जनता राष्ट्र जोगाउँदा पार्टीप्रति कहिलेकाहीँ चाहिँ अन्याय हुन सक्छ यो देश जोगाएको कुरा हो यो राष्ट्र जोगाएको कुरा हो संविधान जोगाएको कुरा हो मैले फेरि पनि भने नि देश राष्ट्र समाज जोगाउँदा जनता जोगाउँदा कहिलेकाहीँ पार्टीले अन्याय हुन्छ यो पार्टीलाई अन्याय भयो अब हामी बरु चाहिँ त्यसलाई एक्सक्युज मागौँला त्यसलाई सुधारौँला त्यो जामला मिलाउँला फेरि म्यानेज गरौँला हिजो देश नरहेको भए के हुन्थ्यो अस्ति मलाई एउटा कुरा भन्नुस् त आज तपाईहरु माधव नेपाल कमरेडलाई या तपाईको नेतालाई अब ओलीसँग नजाउँ नयाँ पार्टी खोलौँ भन्ने रणनीतिमा टु बी अनेस्ट झुक्नु हुँदैन हिजो जे भो अब ओलीसँग हामी 1 2 3 मिल्नु हुँदैन भन्ने पक्षमा हो मिल्नु हुँदैन भनेको छैनौ मैले भने क्याटेगोरीले 3टा कुराको चाहिँ जरुरी छ के पहिलो कुरा मैले अघि पनि भने आम नेपाली जनतालाई के दिने त्यो कुराहरू राजनीतिक हिसाबले छलफल गर्न जरुरी छ त्यो भनेको विगतको समीक्षा हुन जरुरी छ आगतका लागि चाहिँ कार्यक्रम बनाउन जरुरी छ विगतका कहाँ गल्ती कमजोरी भए दुईटैका आलोचना आत्मालोचना हुन जरुरी छ आगतको चाहिँ हामीले के गर्छौं त कार्यक्रम दिन जरुरी छ नम्बर 1 दोस्रो कुरा हाम्रा मनहरू भाँचिएका छन् हामीले चाहिँ राजनीतिक रूपले चाहिँ मैले अघि पनि भने सांगठनिक कुरा राजनीतिक कुरा व्यवहारका कुराहरू धेरै फरक पुगिसक्यौं त्यसका लागि हार्मोनी बिल्ड गर्ने गरी एउटा चाहिँ एक आपसको चाहिँ हार्दिकता विकास गर्ने व्यवहार हुन जरुरी छ तेस्रो कुरा अहिले चाहिँ जे भएको छ नि त्यो कुरा बेठिक भएको छ भन्ने कुरा त स्वीकार्नु त पर्यो नि त स्वीकार्दाखेरि नेतृत्वको पनि दोष कहीँ न कहीँ थियो नेतृत्वले खुल्ला आह्वान गर्नु पर्यो आज पनि तपाईले देखिरहनु भएको छ नेतृत्व चाहिँ खुल्ला भएको जस्तो देखिदैन त्यसका लागि हामीले के भनेको हो भने माधव कुमरेलाई चाहिँ यो झुक्नु हुँदैन भन्ने शब्द अथवा अर्को केही भन्ने शब्द त्यस्तो होइन कि निरपेक्ष ढंगले होइन सापेक्षतामा छलफल गरेर जानुपर्छ पार्टी एकता जरुरी छ
फेरि पनि अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई बृहत बनाउने हो भने हामी त बृहत कम्युनिस्ट आन्दोलनको एकताको कुरा गरिरहेका छौँ भने नेकपा एमाले भित्रको विभाजनले चाहिँ त्यो झन् दिँदैन। नरेशजी, अब तपाईँहरू भो तल्लो तहको नेता दोस्रो तहको नेताहरू तपाईँहरू यसरी चाहिँ माधव नेपाललाई च्यापिदिनु भयो या उचालिदिनु भयो कि उहाँ अब ब्याक हुने कन्डिसनमा हुनुहुन्न भन्ने बाहिर परे पनि होला, मलाई पनि त्यस्तो लाग्छ कि यस्तो पो हो कि होइन, यसलाई पनि खण्डन गरिदिनु होला। खास गरी अब चाहिँ मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरूको रणनीति भने नयाँ पार्टी खोलेर अगाडि बढ्ने हो कि नेकपा एमालेमा फर्किने? किन 10 बुँदे पनि भयो, उहाँले चाहिँ म जेठ 2 मा पनि फर्किन्छु भनिसक्नुभयो, अझै यत्रो कारबाही गरे पनि सबै फुकुवा। उहाँले त भनिहाल्नुभयो म त सबै कुराबाट तपाईँहरूलाई चाहिँ एक्सक्युज गरिदिन्छु ल है भनेर पनि भन्नुभयो, अझ पनि तपाईँहरूलाई के पुगेन नरेश? किन यस्तो यो भन्नुहोस्? यसलाई दुईवटा तपाईँले भनेको दुईवटा कुरा म पोइन्टिङ हिसाबले भन्छु। एउटा अघि जुन सुरुमा भन्नुभयो नि, हामीले माधव नेपाल उचालेको च्यापेको होइन होइन, माधव कमरेडले हामी सबैलाई यसरी उभ्याइदिनु भयो कि पार्टीभित्रको अन्यायका विरुद्ध, देशको संविधान जोगाउने कुराहरूमा, लोकतन्त्र जोगाउने कुराहरूमा यसरी सबैलाई उभ्याइदिनु भएको छ कि होइन, त्यो त सलोट गर्नुपर्छ। सम्भवतः माधव नेपालले त्यसरी नउभ्याउनु हुन्थ्यो भने हाम्रो संसदीय व्यवस्था सकिने स्थितिमा थियो होइन। माधव नेपाल त्यसरी उभिनु भयो र हामीलाई उभ्याउनु भयो। हामी माधव कमरेडले ठिक गाइड गरिरहनु भएको छ भनेर त्यसमा उभिएका मात्रै हो। हामीले त्यो नेतालाई हामीले उचाल्ने च्याप्ने त के हुन्छ र? उहाँले हामीलाई च्याप्ने हो होइन। उहाँले जे बोकिरहनु भएको छ ठिक बोक्नु भएको छ, ठिक गरिरहनु भएको छ। अहिले पार्टीभित्र पनि थुप्रै समस्या छन्, मलाई देखिरहनु भएको छ। पार्टी नेतृत्वले विभिन्न खालका गाली गलौज, नेतृत्व शीर्ष नेतृत्वले गाली गलौज गरिरहेछ होइन, तलकाले गाली गलौज गरिरहेछ। ती सबै कुराका विरुद्ध पनि उहाँले आजभोलि एउटा गीत सुनाउनुहुन्छ, अक्ला चलो भन्ने। बेठिकका विरुद्ध उभिँदा एक्लै हुन सकिन्छ, तर एक्लै हुँदा पनि उभिनुपर्छ भन्ने उहाँले भनिरहनु भएको छ। त्यो उहाँले जसरी उभिनु भयो त्यसका लागि हामीले चाहिँ पछ्याएका मात्रै हो, ठिक कुराका लागि पछ्याएको हो। दोस्रो कुरा, जहाँसम्म पार्टीभित्रको एकताको कुराहरू छ, हामी नयाँ पार्टी बनाउने अथवा चाहिँ एकता नचाहने भन्ने होइन, एकतै चाहने हो, एकताबद्ध बनाउनु जरुरी छ। बैठकमा उठ्यो नि त पार्टीको केन्द्रीय कमिटीमा अधिकांश मान्छेहरूले के भने अब ओलीसँग होइन नयाँ पार्टीमा जानुपर्छ, नयाँ खोल्नुपर्छ भन्ने, त्यो मतलाई कसरी हेर्ने? अस्ति दुई किता किन देखियो माधव नेपाल? होइन, यस्तो हामी पार्टीको केन्द्रीय कमिटी बैठक बस्नुभन्दा अलि अगाडि 22वटा जनसङ्गठनको मिटिङ गऱ्यौँ। जनसङ्गठनको मिटिङ, पार्टीको केन्द्रीय कमिटीमा पनि एउटै मत आएको छ। एउटै मत त्यो के हो भने पार्टी एकताबद्ध जरुरी छ, तर यथास्थानमा होइन। प्रगतिशील केन्द्रमा अथवा उन्नत स्तरको एकता जरुरी छ क्या। उन्नत स्तरको एकता कायम हुने गरी एकता गरौँ। यदि उन्नत स्तरको एकता हुँदैन भने स्वाभाविक रूपमा मैले अघि भने नि एमालेलाई नयाँ बनाउने गरी लाग्ने हो। यदि एमाले नयाँ हुँदैन भने मैले त तपाईँलाई चाहिँ तपाईँको कपडा धोइदिने हो, तपाईँलाई नुहाइदिने हो, तपाईँलाई राम्रो बनाउने हो। तपाईँ राम्रो बन्नु हुँदैन भने त मैले त केही गर्न सक्दिनँ नि त। त्यस कारणले अहिले हामीले नेकपा एमालेलाई उन्नत र नयाँ एमाले बनाउने अभियानमा छौँ। नयाँ एमाले बनाउन सकिएन भनेपछि स्वाभाविक रूपमा कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गबाट पुनर्गठित हुन्छ। एट लास्ट अब म कार्यक्रमको अन्त्यमै छु। खास गरी अब जाँदा जाँदै तपाईँहरू अहिले पनि बोल्ड डिसिजन लिन सक्नु भएको छैन। अब माधव नेपालसम्म या स्पेसली तपाईँहरू सरकारमा नजाँदा पनि सरकारको पूर्णता पुगेको छैन, कारण माधव नेपालकै समूहको कारण हो। उहाँहरू सरकारमा आउनै पर्छ, गठबन्धनलाई पूर्णता दिनुपर्छ। अर्कोतिर तपाईँहरू पार्टी एकतामा पनि हुनुहुन्छ, पार्टी एकता पनि हुन सकिरहेको छैन। किन यस्तो यो भनौँ न डिसब्यालेन्स जस्तो, कुनै बोल्ड डिसिजन नलिएको सकेको जस्तो, किन यता पनि पूर्णता नहुने उता पनि पूर्णता नहुने गर्न चाहिँ खोज्या? किन यसरी बन्धक बनाइदिनु भयो दुवैतिरलाई भन्नुहोस्? होइन, सरकार चाहिँ हाम्रा कारण रोकेको चाहिँ होइन होइन। मैले नेताहरूलाई पनि सोधेँ, अब अस्ति पनि बाहिर आइसकेका छ, हिजो पनि बाहिर आयो होइन। सरकार हाम्रा कारण रोकेको होइन। हामीले त के भनेका छौँ भने हाम्रो पहिलो कार्य अथवा चाहिँ पहिलो उद्देश्य, हाम्रो पहिलो गन्तव्य भनेको चाहिँ पार्टीको एकता नै हो। हामी नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ, उन्नत स्तरको। मैले भने नयाँ एमाले बनाउन चाहन्छौँ, आम जनता। मैले भने मेरो समाजका लागि 30 वर्षपछिको समाज त मैले हेर्ने होला नि त। त्यो 30 वर्षपछिको समाज दिने गरिकन आउँदो जेनेरेसनलाई त्यो नयाँ समाज अथवा उन्नत समाज हस्तान्तरण गर्ने गरिकन त्यसका लागि चाहिँ नेकपा एमाले एकता जरुरी छ। हाम्रो पहिला गन्तव्य चाहिँ एमालेको एकता नै हो होइन। त्यसका लागि चाहिँ आवश्यक पर्ने सबै इलिमेन्टहरू एक्टिभ बनाउने हो हामीले। त्यसका लागि सबै इन्स्ट्रुमेन्टहरू तयार गरेर लाग्ने हो। जहाँसम्म सरकारको कुराहरू छ, सरकार चाहिँ गठन गर्ने कुराहरू हामीले सहयोग गऱ्यौँ होइन। सरकारलाई फर्मेसन गर्नुहोस् भनेका छौँ। सरकार फर्मेसन गर्ने कुराहरूमा हाम्रा कारण रोकेको चाहिँ होइन, यद्यपि त्यो छिटो गर्नुपर्ने छ। मैले सुनेअनुसार चाहिँ सम्भवतः आज भोलि नै साझा कार्यक्रम फाइनल हुँदैछ क्या र त्यसपछि सरकार बन्छ भन्ने सुनेको छु। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नरेश विचार र समयका लागि।
धन्यवाद। मलाई महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको यो लोकप्रिय टेलिभिजन लोकप्रिय कार्यक्रम मार्फत नवराज धानुक पछिल्लो चरणमा राइजिङ एउटा जर्नलिस्ट हो होइन, जसरी मलाई बोलाएर यो मौका दिनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँको कार्यक्रम, तपाईँको निजी जीवन, तपाईँको पत्रकारिता जीवन र टेलिभिजन सिङ्गो टिभी टुडेको चाहिँ सफलताको शुभकामना व्यक्त गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यो विशेषांक कार्यक्रम चक्रव्यूहमा हामीसँग युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष माधव कुमार नेपाल समूहका प्रभावशाली नेता आजको विशेष अङ्कमा हामीसँग नरेश साई हुनुहुन्थ्यो। उहाँसँग हामीले यो विकसित घटनाक्रम र खास गरी यो देश किन बनेन भन्ने चिन्ता चासो छ। युवा शक्ति के राजनीतिमा ढुङ्गामुढा गर्नलाई मात्र हो? पछिल्लो समय उहाँहरूले एउटा युथ भोलिन्टियर्सको रूपमा चाहिँ एउटा सङ्गठनलाई विस्तार गर्नुभएको छ, जसले केही महत्त्वपूर्ण कामहरू गरेको छ कि यसले के म्यासेज दिन्छ भन्ने लगायतको विषयमा कुराकानी गऱ्यौँ। विशेष त यतिखेर नेकपा एमालेको एकता कति सम्भव कति असम्भव भन्ने सवालमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।